नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रदूषणले मुलुक अस्तव्यस्त भएको छ। विशेष गरी शहरिया क्षेत्रहरू, सहरहरू बढी केन्द्रित रहेको छ र राजधानी अथवा नेपालको राजधानी काठमाडौँ विश्वकै प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ, अस्तव्यस्त छ र यसले गम्भीर प्रकारका घातक रोगहरू निम्त्याउने सङ्केत पनि गरेको छ र त्यो खालको दुर्घटना हुन सक्ने आशंका पनि गरिएको छ। वायु प्रदूषणले यतिखेर जनजीवनमा ठुलो असर पारेको छ। हरेकको स्वास्थ्यमा यसले अप्ठ्यारो निम्ताएको छ र राज्यको जुन किसिमको यसमा ध्यान जानुपर्ने थियो त्यो खालको गम्भीरता पाइँदैन र वायु प्रदूषण कति घातक हुन्छ भन्ने विषय, यसले दीर्घकालीन रोग निम्त्याइसके पछाडि यसको प्रभाव देखा पर्छ। त्यसकारण राज्य अत्यन्तै गम्भीर बन्नुपर्छ। वायु प्रदूषण अथवा वायु प्रदूषण रोक्नका लागि राज्यले वर्षेनी अर्बौं रुपियाँको सङ्कलन गर्दै आएको छ, तर त्यो रकम कहाँ छ र कसरी सदुपयोग भइरहेको छ त्यो पनि पत्तो छैन। राज्यले सबै रकमहरू राज्यको कोषमा लगेर वायु प्रदूषणमा भने यसको प्रयोग गर्न सकिरहेको छैन। वायु प्रदूषणको विषयमा आज हामी अत्यन्तै गम्भीरताका साथ छलफल र बहस गर्दैछौँ। यसको असर र यसको प्रभाव कति पर्न सक्छ र यसको असर र प्रभावले आम नागरिकलाई कति असजिलो पार्छ भन्ने विषय चाहिँ आकलन गरी नसक्नु खालको छ। त्यसकारण आज हामी यही विषयमा गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वातावरणविद, त्रिभुवन विश्वविद्यालयको वातावरण विज्ञान केन्द्रीय विभागकी प्रमुख प्राध्यापक डाक्टर रेजिना मास्के। यहाँलाई स्वागत छ। नमस्ते। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ वीर अस्पतालका प्राध्यापक डाक्टर अशेष ढुङ्गाना। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेती। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। डाक्टर मास्केबाट म कार्यक्रम प्रारम्भ गर्छु। अहिलेको जुन खालको यो वायु प्रदूषण देखिएको छ यसलाई कुन रूपमा हेर्न सकिन्छ र सङ्कटकालसम्म लगाउन सकिन्छ सम्मका चर्चाहरू सुरु भइरहेका छन् र अब यसको कति असर पर्न सक्छ र यो कस्तो खालको प्रदूषण हो, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। धन्यवाद दाहालजी। अहिलेको वायु प्रदूषण अघि तपाईँले संक्षेपमा भनिसक्नुभयो, एकदम हानिकारक छ। अब आजकै तपाईँले हेर्नुभयो भने यो प्रदूषणलाई अहिले चाहिँ मापन गर्नलाई चाहिँ एउटा एयर क्वालिटी इन्डेक्सको उसमा गरिन्छ, जसमा चाहिँ विभिन्न हावामा भएको कणहरू र अरू पनि ग्यासेसहरू जुन चाहिँ हेल्थको लागि र अरू वातावरणलाई पनि असर गर्ने केमिकल्सहरू हुन्छ, तिनीहरूको मिश्रणलाई चाहिँ मापन गरिन्छ र त्यसलाई चाहिँ अनि सर्टेन एल्गोरिथम लगाएर चाहिँ AQI इन्डेक्स भनेर गरिन्छ, जुनमा चाहिँ अब 0 देखि 50 भयो भने चाहिँ राम्रो होइन, 50 त्यो त थाहा होला, 50 देखि 100 भयो भने मध्यम हुन्छ, अनि 100बाट तपाईँको बढ्दै गएर 51सम्म भयो भने चाहिँ अनहेल्दी फर द चिल्ड्रेन र जुन चाहिँ सेन्सिटिभ मान्छेहरूलाई भन्छ, अनि त्यहाँभन्दा पनि माथि चाहिँ तपाईँको पुग्यो भने चाहिँ अनहेल्दी भन्ने हुन्छ सबैलाई नै, आम मानिसलाई पनि, र त्योभन्दा 200बाट अझ 300 र 300बाट माथि गयो भने चाहिँ खतरनाकै हुन्छ भन्ने हुन्छ। ठ्याक्कै अहिलेको अवस्था कस्तो हो? अहिलेको अवस्था चाहिँ यो सबैलाई अनहेल्दी, सबैलाई अनहेल्दी छ। यो सबैको लागि स्वास्थ्यमा घातक। त्यसमा पनि बिहान हेर्ने हो भने अझ बढी छ, बिहान चाहिँ अझ बढी छ, अनि दिउँसो थोरै घटेछ, तर अझै पनि सबैलाई घातकै छ स्थिति अहिले बेलुकासम्म पनि। अगाडि पनि हेरेर आएको छौँ, यो अवस्था कस्तो खालको अवस्था हो? यो अवस्था पनि अहिले सबैको लागि अनहेल्दी
सबैको लागि सबैको लागि। काठमाडौँ चाहिँ विशेष कति सुरक्षित छ, विशेष गरी काठमाडौँको अवस्था कस्तो छ? काठमाडौँकै भनिरहेको छु मैले, काठमाडौँकै भनिरहेको छु। आज त पोखराको पनि समाचार आइरहेछ, पोखरामा हवाई जहाज काठमाडौँ मात्र होइन, यसले तपाईँले ठिकै भन्नुभयो, काठमाडौँ मात्र होइन, खासमा नेपालको सबै नै क्षेत्र चाहिँ यसले प्रभावित भइरहेछ। जस्तो तराईको एरिया लियो भने अझ बढी प्रभावित। काठमाडौँ चाहिँ अब काठमाडौँ जस्तै पोखरा पनि भ्याली भयो, एउटा कारण हामीले त्यो पनि सम्झिनुपर्छ। यो चाहिँ भ्याली भएको भएर चाहिँ के भयो त, भ्याली भन्दा पनि यसलाई विज्ञले कचौरा भन्दा रहेछ नि। त्यसैले भ्याली भनेको अब तपाईँको चारैतिर पहाड भयो, अनि त्यसले गर्दाखेरि तपाईँको हावा पनि यो कचौरालाई चाहिँ प्रदूषणले छोपेको छ। प्रदूषण त्यहाँभित्र छ, तपाईँको यहाँबाट त सिर्जना गरेका छ नि त प्रदूषण हामीले, अनि त्यो यहीँ नै भयो कि कचौरा भएकोले। अब माथिबाट हावा प्रदूषणमा चाहिँ के हुन्छ भने तपाईँको एउटा त सोर्स हुन्छ, अनि सोर्सलाई चाहिँ तपाईँ हामी वातावरणको अब मान्छे मात्र होइन, जनावर पनि हुन्छ, प्लान्ट्सहरू पनि हुन्छ, यो वस्तुहरू हाम्रो सजीव प्राणी सबैलाई त्यहाँसम्म असर पार्छ। बीचमा प्ले गर्ने भनेको चाहिँ मेट्रोलोजिकल फ्याक्टर हो, जस्तो कि वायु भयो होइन, पानी पऱ्यो भने घट्छ भन्छौँ नि हामी, त्यो पनि रेनफल भयो, ह्युमिडिटी, यो तिनवटा बिचमा प्ले गर्छ। अहिले चाहिँ के छ, हाम्रो लामो ड्राई समय छ यस वर्ष होइन, रेन त भएकै छैन यसपालि, विन्टर रेन परेकै छैन, एकदम 20 भन्दा पनि कम पर्सेन्टमा अस्तिको विपद पछाडि खासै पानी परेको छैन। त्यसले गर्दाखेरि एकदमै ड्राई, अनि विन्ड पनि त्यस्तरी तपाईँले याद गर्नुहोस्, पहिला भए यो चैत्य हुरी भनेर एकदमै चल्थ्यो, अहिले आज भएको छैन अहिलेसम्म, हावा पनि लागेको छैन। त्यसले गर्दाखेरि तपाईँले अघि भने जस्तो त्यो कचौराको त्यो जुन तपाईँले निकाल्ने प्रदूषण चाहिँ निकालै छ, अब त्यो त जान सकेन नि फैलेर, अनि त्यसले गर्दा चाहिँ यो म्याक्सिमम आएको छ। अघि तपाईँले पोखरा भनेको पनि त्यस्तै हो, हिमालको मुनि। अब हाम्रो देशमा धेरै हुने भनेको चाहिँ हामीले गर्ने प्रदूषण, अनि अर्को चाहिँ छिमेकी देशहरूबाट पनि आउँछ। जसरी दिल्लीमा जुन खालको प्रदूषण भइरहेछ त्यो नेपालसम्म, काठमाडौँसम्म आइपुग्न सक्छ। त्यो किनभने अब हाम्रो देश चाहिँ दक्षिणबाट खुल्ला छ र उत्तरमा के छ त तपाईँको हिमाल छ। तपाईँले प्रदूषण उताबाट ल्याएको त्यहाँ ठोकेर त्यो थाकेर त जान्दैन, त्यहाँ ठोकेर कहाँ आउँछ त, हाम्रो देशमा आउने भयो। यो सबै कारणले गर्दा भारतबाट दिल्लीबाट आएको प्रदूषण पनि काठमाडौँ आउँछ र काठमाडौँ तथा नेपालको हिमालहरूमा ठोकेर यी भित्रै जम्छ। हामी उकुस अवस्थामा छौँ। एकदम। डाक्टर साहब के हुन्छ डाक्टर ढुङ्गाना? आई थिङ्क धेरै कुरा म्यामले भनिसक्नु भयो। अब पोल्युसनको हामीले सोर्सेसहरू हेऱ्यौँ भने चाहिँ हामी आफूले प्रड्युस गरिराखेकै छौँ। अघि नै हामीले चाहिँ हाम्रो टोपोलोजिकल हाम्रो जियोग्राफी जस्तो छ त्यो जियोग्राफी चाहिँ अलिकति फरक भएको, विशेष गरेर जुन चाहिँ कचौरा आकारको उपत्यकाबाट हावाको फ्लो चाहिँ राम्रो नहुने र प्रदूषित हावा चाहिँ बेसिकली जमिनको सतहको लेयर नजिकै बसिराख्ने भएको। प्रदूषित हावा चाहिँ जमिनको सतहको नजिक बसिराख्ने, त्यो जति माथि गयो त्यति पोल्युसनको लेभल कम हुनुपर्ने हो, माथि हावाको फ्लो जति राम्रो भयो त्यति हुने हो। तर कचौरा आकार भइसकेपछि त्यसको त्यो ट्रान्समिसन भनौँ न, त्यो हावाको फ्लो चाहिँ लोवर लेभल्सहरूमा चाहिँ नदेखिने भएको भएर चाहिँ कति घातक छ, कति डर लाग्दो छ हेल्थकै कुरा गऱ्यौँ मानव स्वास्थ्यको लागि। अघि नै हामीले भने जस्तै चाहिँ यो प्रदूषणलाई चाहिँ विभिन्न माध्यमहरूले हामीले मापन गर्छौँ। वान अफ द चाहिँ कमनेस्ट मापन गर्ने तरिका भने AQI, एयर क्वालिटी इन्डेक्स हो। यसमा चाहिँ विभिन्न रसायनहरू, रासायनिक ग्यासहरू र धुलोका कणहरू, PM 2.5 पार्टिकल्सहरू। मैले प्रश्नमा जोडिहालेँ, तपाईँले मापन गुणस्तर मापनको कुरा उठाउनु भएको। गुणस्तर मापन केन्द्रको लगभग जहाँ हामीले मापन गर्छौँ ती सबै बिग्रेर थन्केर बसेको अवस्थामा छ। 2 करोड प्रति गोटा 2 करोडमा बनेका सबै मापन केन्द्रहरू अहिले सबैभन्दा अधिकांश तपाईँलाई म पुल्चोक, कीर्तिपुर, धुलीखेल, काठमाडौँ, हेटौँडा, भरतपुर, सौरा, सुनसरी, विराटनगर, दमक, धनकुटा, जनकपुर, पोखरा, लुम्बिनी, दाङ, सुर्खेत, सिमराका स्टेसनहरू वायु प्रदूषणको मात्रा नै थाहा नपाउने अवस्थामा छन्। एक्ज्याक्टली। ल हेर्नुहोस् त, सो दुईवटा इस्यु छ। अब एउटा चाहिँ हामीले मेजरमेन्ट पनि एडिक्वेट गर्न सकिरहेको छैनौँ, किनकि त्यो मापन केन्द्रहरूको काम भनेको चाहिँ हावाको गुणस्तर कस्तो छ भनेर भन्ने हो एउटा कुरा। तैपनि अहिले पनि हामीसँग रियल टाइम डेटा चाहिँ केही ठाउँहरूको अभाइलेबल छ, नेपालको धेरै ठाउँहरूको छ। काठमाडौँको छ, काठमाडौँको पनि केही ठाउँहरूको काठमाडौँको रियल टाइम डाटा छ हामीसँग। रियल टाइम डेटा तपाईँले अनलाइन जानुभयो भने कन्टिन्युसली पाइन्छ।
वेबसाइट्सहरूमा एसी क्विनको वेबसाइट छ होइन, आइक्यू एयरको वेबसाइट छ, त्यहाँ हेर्नुभयो भने र काठमाडौँका सेन्ट्रल हबहरूमा हामीले हेऱ्यौँ भने पर्सिस्टेन्टली एक्युआईको क्वालिटी चाहिँ अहिले पनि हामी 1 घन्टा अगाडिको मात्र हेऱ्यौँ भनेपछि 180 देखाइरहेको छ। 7 बजे शङ्ख पार्कको एक्युआईको लेभल चाहिँ काठमाडौँमा सबैभन्दा घातक स्थान चाहिँ कहाँनिर हो? सबभन्दा धेरै देखेको जेनरली मैले पनि अलिकति आफै ट्रेन्ड हेर्छु, यो रत्न पार्कको एरियाको चाहिँ त्यो सेन्टरको चाहिँ जहिले पनि हाई देखिन्छ। अघि म्यामले भन्नुभयो जस्तै समयअनुसार फरक छ, जस्तै बिहानको समय विशेष गरेर 9 बजेदेखि 11 बजेदेखि बिचको समयमा चाहिँ पछिल्लो केही दिनमा त 300 कटेको पनि देखियो। 300 अघि हामीले भन्यौँ नि ह्याजर्ड 300 कट्नु भनेको चाहिँ कति खतरा हो? 300 कट्नु भने निकै खतरनाक हो। यदि पर्सिस्टेन्टली 300 भन्दा कतिसम्म मानव स्वास्थ्यमा धक्का दिन सक्छ? निकै नै दिन्छ। अघि हामीले के भन्यौँ, निकै नै भनौँ, मानिसलाई अलिकति बुझाउनु पर्ने छ। भनिदिनुहोस् त कुन लेभलसम्मको, कुन स्तरसम्मको? 200 नागरिक पनि सचेत भएनन् क्या यहाँ, नागरिकलाई पनि भनिदिनु पर्ने छ। 200 भन्दा बढी भइसकेपछि 200 भन्दा कमको एयर पोल्युसनले चाहिँ टार्गेट ग्रुपलाई मात्र असर गर्न सक्छ। कुन ग्रुपलाई, कुन एज समूहलाई? जो मानिसहरू पहिलेदेखि दीर्घरोगी छन्, बालबालिका, गर्भवती महिला र वृद्ध। जब 200 भन्दा माथि जान सक्छ त्यसले आम मानिसहरूलाई नै असर गर्न, हेल्दी मान्छेहरूलाई असर गर्न सक्छ। त्यसैले ज्यानै जान सक्छ, कुनै त्यसरी बुझाउनु पर्यो नागरिकलाई पनि। एक्ज्याक्टली, जान सक्छ होइन, जान्छ भनेर प्रुफ भएको छ, प्रुफ गइरहेको छ। खालि ओन्ली थिङ चाहिँ एक्युटली नहुने, आजको भोलि या अहिलेको एकैछिनमा नहुने भएको भएर चाहिँ हामीले त्यसलाई त्यति घातक रूपमा देखिरहेका छैनौँ। अब रोगहरूकै कुरा गर्ने हो भने चाहिँ विभिन्न खाले दीर्घ रोगहरू, विभिन्न खाले अल्पकालीन रोगहरू, विभिन्न खाले क्यान्सरहरूसँग चाहिँ वायु प्रदूषणको डाइरेक्ट रिलेसनसिप, क्यान्सरसम्म रोग लाग्न सक्छ, लाग्ने कुरा। विभिन्न रोग भनेको के हो त्यो पनि जनतालाई भनिदिनुहोस् त। अब हामीले हेऱ्यौँ भने धेरैजनाले सोध्नुहुन्छ कुन रोग लाग्छ, कुन अङ्गलाई असर गर्छ भनेर भन्नुहुन्छ। शरीरमा यस्तो कुनै अङ्ग छैन जसलाई वायु प्रदूषणले असर गर्दैन। हामीले सोध्छौँ, हामीले सास फेरिरहेको हावा त हाम्रो फोक्सोसम्म मात्र पुग्छ, फोक्सोमै धेरै हुन्छ या फोक्सो सम्बन्धी विशेषज्ञलाई नै धेरै बोलाउनुहुन्छ। हेऱ्यौँ भने चाहिँ हामीले फोक्सो सम्बन्धी रोग त सबभन्दा धेरै भइहाल्यो, किनकि सिधै मुस्लो हाम्रो फोक्सोभित्र जाने भयो। फोक्सो सम्बन्धी सिधै धुलो धुवा हाम्रो फोक्सोभित्र छिर्ने भयो। तर त्यो सँगसँगै त्यसमा भएका रसायनहरू हाम्रो ब्लड सर्कुलेसनमा पुग्छ र शरीरका सम्पूर्ण अङ्गहरूमा पुग्छ। सेकेन्ड, यसले सबभन्दा कमन असर गर्ने देखिएको चाहिँ मुटु सम्बन्धी रोगहरू गरेको देखिएको छ। विशेष गरेर रगत धमनी सम्बन्धी रोगहरू, कोरोनरी आर्टरी डिजिजहरू, मुटु सम्बन्धी अन्य रोगहरू। त्यसै गरेर हामी गयौँ भने स्नायु, मस्तिष्कलाई पनि असर गर्न सक्छ। डिमेन्सिया, डिप्रेसन लगायत विभिन्न खाले रोगहरू। त्यसै गरेर विभिन्न अङ्गका क्यान्सर, फोक्सोको मात्र क्यान्सर, फोक्सोको क्यान्सरको त वान अफ द मेजर रिस्क फ्याक्टर हो नै। गल ब्लाडरको क्यान्सर, पित्त थैलीको क्यान्सर, पिसाब थैलीको क्यान्सर होइन, पेटको क्यान्सर, यी सबै क्यान्सर गराउने तत्त्वहरू त्यो प्रदूषित हावामा देखिएको छ। यो त शोधहरूले यो चाहिँ यस्तोसम्म रोग लाग्न सक्छ भनेर भन्यो। यसको समाधानको उपाय पनि होला, पक्कै पनि छ, म त्यसमा आउँछु एकैछिन। डाक्टर उप्रेती, यो अवस्था कसरी आयो? अहिलेको जुन खालको वायु प्रदूषण देखिएको छ, वायु प्रदूषण, यो प्रदूषणको अवस्था कसरी आयो? अब अघि म्याडमले पनि टच गर्नुभएको थियो, यो हाम्रो अहिले तेस्रो सुक्खाबाट चाहिँ गुज्रिरहेको थियौँ। हिउँद हाम्रो सुक्खा भयो, हिउँद सकिने बित्तिकै चाहिँ हिउँदको लास्टमा चाहिँ अलिकता 2 दिन पानी पर्यो, फागुनको 16, 17, 18, त्यसपछि पानी परेन। हो, अहिले चाहिँ हाम्रो लगभग भनौँ न पानी यो प्री मनसुनमा छौँ। आज सामान्य छिट्टा परेको थियो काठमाडौँमा, काठमाडौँ पानी पर्छ। अहिले त आइसक्यो। अहिले सुदूरपश्चिममा, अहिले तपाईँसँग बोल्दै गर्दाखेरि सुदूरपश्चिममा हाउरी चलिरहेछ, सुदूरपश्चिममा हाउरी चलिरहेछ, कर्णालीमा हाउरी चलिरहेछ, माथिल्लो पहाडतिर। त्यो 2टा भेगमा र भोलि पनि पर्सि पनि त्यो ठाउँमा चाहिँ मध्यम वर्षा, हल्का मात्रै होइन। हावाहुरीले चाहिँ कति बढार्छ, कति पन्छाउँछ प्रदूषणलाई? त्यसले माइग्रेट गराउँछ हावा, यो पोल्युसनलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न। त्यही एक ठाउँमा चाहिँ अघि मेडलले भन्नुभयो, एक ठाउँमा बसिरहेको भ्यालीमा, काठमाडौँ जस्तो उपत्यकामा चाहिँ 2टै तरिका, एउटा के त पानी परेपछि, के त हावा चलेपछि हो त्यो डिस्प्लेस हुने। काठमाडौँमा चाहिँ यो अहिले देखेको तुवालो जस्तो प्रदूषण चाहिँ हट्नको लागि कि पानी पर्नु पर्यो कि त हावा चल्नु पर्यो, नत्र हावाको दुवै छैन। हो, हावाको पनि गति चाहिँ कमसेकम चाहिँ लगभग 20 किलोमिटर प्रति घण्टा भन्दा माथि भयो भनेपछि त्यसले हान्छ। अर्थात् 15 भन्दा माथि भनौँ न, त्योभन्दा तलको नर्मल अवस्थाको भयो भनेपछि त्यसले हान्दैन। किन हान्दैन भने तपाईँलाई म अलिकता यसको केमिस्ट्री भन्छु। यो इन्भर्जन इम्प्याक्ट भन्छ क्या। खास गरेर अब साँझ र बिहान हाम्रो पृथ्वीको सतह चिसो हुन्छ, पृथ्वीको सतहभन्दा अलि माथि चाहिँ तातो तह हुन्छ, र
र त्योभन्दा माथि त चिसै हुने हो। त्यो तातो तहले चाहिँ टोपीको काम गरेको हुन्छ क्या। त्यो टोपीको काम भनेको तलको पोल्युसन पार्टिकल, पोल्युटेन्ट पार्टिकलहरू PM डाक्टर साहबले भन्नुभयो PM 2.5, PM 10 र त्यसपछि अब सल्फर डाइअक्साइड भयो, नाइट्रोजन डाइअक्साइड भयो, यो अब ओजोन खास गरेर पृथ्वीको सतहमा हुने ओजोन क्या, त्यो ग्याससँग चाहिँ अरू ग्याससँग पोल्युटेन्टसँग चाहिँ इन्टरेक्ट गरेर चाहिँ उब्जिने त्यो सबै कहाँ जान्छ भनेपछि यो वायुमण्डलमा जान्छ र त्यो अलिकता साँझ बिहानको समयमा त्यसको डेन्सिटी, त्यसको घनत्व बढ्छ र पृथ्वीको सतह नजिक आउँछ। अनि दिउँसो चाहिँ कम हुन्छ, तात्छ, अलिकता माथि जान्छ। तर त्योभन्दा माथि जान किन सक्दैन भने माथि एउटा लेयर बसिआछ, माथि टोपी जस्तो छ, टोपी जस्तो, टोपीले माथि जान दिँदैन। त्योभन्दा माथि चाहिँ चिसो लेयर अर्को छँदैछ भने त्यो बीचको लेयर यति कडा हुन्छ यति बेला चाहिँ हाम्रो यो खास गरेर प्रिमनसुन कन्टेस्टमा त्यसले जाँदैन। अब किन कडा हुन्छ भनेपछि छिमेकमा सबै पहाडमा वरिपरि चाहिँ आगो लागेको छ, डडेलोबाट चाहिँ निस्किने जति पनि धुवाँ छ, ब्ल्याक कार्बन छ, स्मोक पार्टिकल छ, त्यो सबै चाहिँ हावामै जाने हो। सडकमा सबै ठाउँमा ब्ल्याक टप छैन र PM 10 को मात्रा चाहिँ सडकबाट उठ्ने जुन धुलो हुन्छ त्यसले चाहिँ त्यो मेन सोर्स भयो हो। त्यसपछि हाम्रो सडकबाट उडेको धुलो चाहिँ मेन स्रोत हो, यो प्रदूषणको स्रोत हो, स्रोत हो। त्यसपछि सौर्य साधन, त्यसपछि अहिले तपाईले असारे भन्नुभयो जति डढेलो लागेछ त्यो सबै पनि वायुमण्डलमा जाने हो, यो पनि माथि आकाशमै पुग्ने हो, आकाशमै पुग्ने हो, हावामै पुग्छ यो पनि। एक्ज्याक्टली। तेस्रो पक्ष भनेको चाहिँ हाम्रो काठमाडौँमा जति पनि सवारी साधन छन् त्यो सबै त चाहिँ तपाईको डिजल र पेट्रोलबाट धेरै चाहिँ डिजल पेट्रोलबाट चल्ने छ। पछिल्लो समय अलिकता EVहरू आए पनि तर अधिकांश डिजल र पेट्रोलबाटै चल्छ। डोमिनेन्स चाहिँ के छ भनेपछि पेट्रोल र डिजलबाट चल्नेको छ। भनेपछि त्यसमा पनि के छ भनेपछि सबै चाहिँ प्रदूषणको जुन त्यो सर्टिफाई गर्छन् नि प्रत्येक वर्ष प्रदूषणमा यो चाहिँ पास छ भन्ने हुन्छ, त्यो पास नभएको केसहरू पनि थुप्रो चाहिँ सुनिन्छ। तपाईले पनि त्यो धेरै कुरा निकाल्नु भएको छ। त्यो एउटा बस चाहिँ तपाईँ सडकमा यातायात गर्दै हुनुहुन्छ भनेपछि त्यसले यति कालो यति ब्ल्याक गरिदिन्छ कि तपाईँ अगाडिको देख्नै सक्नुहुन्न। त्यो खालको ट्रकहरू, त्यो खालको गाडी पनि चल्छन्। र अब अहिले तपाईँले चाहिँ यो नखु कोरिडोरमा अहिले चाहिँ जानुभयो, हेर्नुभयो भनेपछि रातभरि जम्मै ट्रकहरू त्यो माथिबाट चाहिँ त्यो ढुङ्गा गिट्टी ल्याउनुको लागि जान्छन्, त्यो रातभरि त्यो चाहिँ धुलो उडाउँछ, त्यो ब्ल्याक टप। काठमाडौँमा ठुल्ठुला कन्स्ट्रक्सन भइरहेछ, तिनीहरूको लागि गिट्टी बाला लिएर आउने, गिट्टी बाला लिएर आउने ढुवानी सेवाले अर्को प्रदूषण गर्छ। एक्ज्याक्टली, यी सबै। र त्यसपछि अन्त्यमा चाहिँ हाम्रो छिमेकी देश बिहार, लखनऊ र यो ठाउँमा चाहिँ संसारका सबैभन्दा टप 10 पोल्युटेन्ट भएका सहरहरूमा त्यो 10 वटा सहर चाहिँ इन्डियामा पर्छन् र तीमध्ये 4-5 वटा सहर चाहिँ हाम्रो छिमेकमा पर्छ। पछि हाम्रा सिमानामा जोडेका ती भारतीय सहरहरूले अर्को प्रदूषण नेपाल ल्याउँछ। अब हावा चाहिँ उत्तरबाट, अब अघि सरले म्याडमले पनि भन्नुभयो हावा यतातिर हाम्रो चाहिँ उत्तरतिर आउँदाखेरि चाहिँ पोल्युसन काठमाडौँमा आउन सक्छ तर यहाँबाट जान सक्दैन। किन भन्दाखेरि हाम्रो चारैतिर पहाडले घेरिया छ। आउन सक्छ भन्दा नि आइरहेछ तर जान सकिरहेछ। अब जान सक्नुको लागि चाहिँ अबको 3 दिनमा अहिले चाहिँ एक खालको मौसमी प्रणाली वेस्टर्न डिस्टर्बेन्स अलिकता सक्रिय भएको छ। पश्चिम वायु सक्रिय भएको हुनाले चाहिँ अबको 3 दिन चाहिँ पानी पनि पर्ने, हावा पनि अलिकता चाहिँ हावाको गति पनि बढ्ने, त्यो भएको हुनाले चाहिँ अहिलेको चाहिँ पोल्युसन केही दिनको लागि है, फेरि होइन केही दिनको लागि कम हुँदैछ। डाक्टर मास्क त्यसपछि के हुन्छ? केही दिन त हुन्छ होला मानौ, त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि के गर्ने? त्यसपछि के गर्ने भन्दा अब धेरै त बताइसक्नु भयो। होइन, राज्यले नीतिगत रूपमा नि केही गर्नु पर्यो नि। सबभन्दा पहिला त तपाईँले भनेको यो यसलाई कन्ट्रोल गर्ने भनेको सोर्स हो। अहिले भन्छौँ हामी छिमेकीबाट आएर बढ्या भन्छौँ होइन, अनि यो अहिले बढेको त फरेस्ट फायर पनि हो होइन, तर त्यो चाहिँ 3 महिना मात्र हो कि तपाईँको। तर तपाईँले 10 वर्षको डाटाको एनालाइसिस हेऱ्यो भने त्यो 10 वर्षसम्ममा यही ट्रेन्ड छ कि हामी कहाँ 3 महिना मात्र सफा हुन्छ जुन चाहिँ रेनी सिजनमा, अरू 9 महिना चाहिँ हामी यही अनहेल्दी कन्डिसनमा। नेपालको विशेष गरी काठमाडौँ लगायत ठुला सहरी क्षेत्रको आकाश जम्मा 3 महिना मात्रै प्रष्ट खुल्ने हो, अरू 9 महिना त अरू चाहिँ प्रदूषणै हुन्छ। अनि त्यसमा के गर्नु पर्यो भन्दा सोर्सहरू तपाईँको अब हामीले चाहिँ बाहिरकोलाई दोष दिइरहेछौँ तर काठमाडौँको हेऱ्यो भने 60 भन्दा बढी नियरली 63% चाहिँ हाम्रो आफ्नो सोर्स छ कि काठमाडौँ। प्रदूषण
प्रदूषण आफ्नै जुन गाडीहरू उहाँले भन्नुभयो नि अघि हामी आफै स्रोत हौं यो ज्यानमारा प्रदूषण आफ्नै आफैको हाम्रै गाडीहरू हैन गाडीहरुमा पनि अब त्यो ट्रकहरू भन्नुभयो नि उहाँले ट्रकहरू र बसहरू जुन चाहिँ डिजेलबाट कालो मुस्लो ल्याउने मैले यातायात विज्ञ आशिष गजुरेललाई सोधेको थिएँ काठमाडौँका काठमाडौँका जति हामीसँग सवारी साधन छ सबै निक्लियो भने यो सडकले धान्दैन रे त्यही त भने सडक भन्दा सडकको किलोमिटर भन्दा गाडी बढी छ हैन त्यही त एउटा सोर्स थियो अर्को चाहिँ भनेको चाहिँ तपाईको हामी कहाँ इन्डस्ट्री भन्छौं अब पहिला त हामी ब्रिकलिनलाई भन्थ्यौं तर अहिले आएर चाहिँ ब्रिकलिन त सर्टेन टाइममा मात्र चल्ने हो यही टाइममै चल्छ कि तिनीहरु पनि यही वैशाखसम्म चल्छ नि अरु बेला रेनी भएपछि चल्दैन भने त्यो भन्दा पनि अहिले के आएको छ भने अहिलेको लेटेस्ट चाहिँ इन्भेन्ट्रीबाट चाहिँ यहाँ चाहिँ काठमाडौँमा थुप्रो मिडियम र स्मल स्केल इन्डस्ट्रीहरू जस्तो चाउचाउ बनाउने डेरीहरू काठमाडौँको वरिपरि 300 वटा प्लस डेरी छ तपाईको अनि यिनीहरुले सिधै काठ युज गर्छ बाल्छ काठ मात्र हैन जे पाए त्यही बाल्छ हैन यो सबै अनि तपाईको हरेक यहाँ हेर्नुस् यहाँबाट हरेक यसमा हलवाई पसल छ सेकुवा पसल छ सबै पसल छ तपाईको चाउचाउ बनाउने छ बेकरी छ सानो सानो के अनि यो सबै चाहिँ आछ के अहिले हामीले ध्यान दिनुपर्ने काठमाडौँमा अहिले सबभन्दा बढी त सेकुवा चलेको छ त्यो एयरपोर्टको छेउछाउ सबै सेकुवा अनि त्यसपछिबाट आएर चाहिँ अनि अरु तपाईको आउँछ जस्तो चाहिँ क्रप बर्निङ अब फरेस्ट फायर यो सिजनमा भयो त्यसपछि चाहिँ फोहोरहरू बाल्ने हैन फोहोर भन्नाले अहिले फोहोर बाल्ने चाहिँ अलि कम भएको छ किनभने नीति नियम लागू गरेर 1 लाख रुपैयाँ जरिमाना भनेको छ मान्छेलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेश्वरले अलि कडाइ गरेकोले तर देख्नु भयो भने अहिले पनि हिजो भर्खर पनि एउटा अब ले पोस्ट गर्नु भएको थियो अहिले पनि बालिरहेछ मान्छेहरूले अब त्यो सबै कुरा अहिले एटलिस्ट सरकारले के गर्नु पर्यो भने अब सरकारले मास्क लाऊ भनेर अहिले चाहिँ अब म्युनिसिपालिटीहरुले पनि निकालेको छ मास्क लाऊ यो लाऊ भनेर तर मेन चाहिँ अहिले चाहिँ गर्नुपर्ने मास्क मात्र लाएर हैन कि एटलिस्ट हामीले अझै भन्दिन्छु मास्क त पछि कुरा हो यो राज्यले यो प्रदूषण रोक्नको लागि विभिन्न सेक्टरबाट 3 वर्षमा 9 अर्ब 80 करोड रुपैयाँ संकलन गरेर कोषमा राखेको छ त्यो पैसा कोही कहाँ लगिरहेछ त्यो त अब के भयो थाहा छैन त्यो 9 अरब त पहिलाको अर्थ मन्त्रालयको बजेट विभाग प्रमुखलाई सोधेको त्यो सामान्य जुन खर्चमा पनि जान सक्छ रे ल हेर्नुस् त कति व्यवस्था ल यस्तालाई के भन्नुहुन्छ यी राज्य शासकहरूलाई चाहिँ के भन्नुहुन्छ प्रदूषणको लागि प्रदूषण रोक्नको लागि ट्याक्सबाट हामीले कर संकलन गरौँ विभिन्न क्षेत्रबाट त्यो चाहिँ लगेर उनीले जुन पनि सेक्टरमा खर्च हुन्छ भनेर विभिन्न संकलन भन्दा पनि मेनली चाहिँ तपाईले 1 लिटर पेट्रोलमा 1 रुपैयाँ तिर्नुहुन्छ अनि पछि कोइलामा त्यस्तै 1 रुपैयाँ तिर्नुहुन्छ अनि तपाईको के गाडीहरु किन्दा तिर्नुहुन्छ मेन चाहिँ त्यो नै हो कि तपाईले डिजेल पेट्रोलहरु र त्यसमा तिरेको पैसा हो यो त्यो पैसा कहाँ खर्च 2008 देखि लिइराछ हैन त्यो पैसा कहाँ खर्च गर्नुपर्थ्यो शासकहरूले अब यसैमा गर्नुपर्थ्यो वायु प्रदूषणलाई कम गर्नेमा गर्नुपर्छ भन्छु म वायु मात्र नभनु अब वायुबाट निस्केको अरु पनि यसले ल्याउने चिजहरु जस्तो अब रोगहरु ल्याइराछ त्यसमा खर्च गर्नु पर्यो हैन अब त्यो नगरेर चाहिँ अहिले चाहिँ यस्तो छ मैले भने ठ्याक्कै भने अर्थ मन्त्रालयले वार्षिक बजेट मार्फत परिचालन गर्छ तर ठ्याक्कै प्रदूषण शुल्कको रकम यो शीर्षमा खर्च गर्ने ठ्याक्कै उल्लेख गरिदैन भनेर भन्दो रहेछ त्यो चाहिँ त्यही भन्छ संकलन चाहिँ यसको नाममा हुन्छ खर्च चाहिँ बेनाममा हुँदो रहेछ बेनाममा अनि कति वर्षसम्म चाहिँ खर्चै भएको छैन भन्ने जवाफ पनि दिइन्थ्यो अनि अब पछि आएर चाहिँ अब तपाईले जस्तो विज्ञहरू पनि बोल्नु पर्यो तपाईले जस्तो विज्ञ नबोल्दाखेरि पनि हो शासकलाई राजनीति भन्दा बाहेक अरूको वास्ता छैन बोले उनीलाई मात्र कुर्सी र सत्ता भन्दा बाहेक पद पैसा कुर्सी भन्दा बाहेक शासकहरूलाई अरू मतलब छैन प्राकृतिक प्रकोप कति डर लाग्दो छ त्यही भएर बिग्रिया हो कि हाम्रो चाहिँ मतलब गभर्नमेन्टलाई चाहिँ उसको प्रायोरिटीमै परेन के यो प्रदूषणको कुरा कहिले पनि प्रायोरिटीमै आएन अनि तपाईको बुझाइमा भारत पनि सधैँ भारतको दिल्ली पनि सधैँ प्रदूषणको सूचीको उच्च स्थानमै पर्छ त्यहाँ चाहिँ कुन प्रयास भइराछन् तपाईको बुझाइ के छ यो रोकथामको लागि त्यहाँ चाहिँ अब तपाईको एउटा त उनीहरुले चाहिँ यो जुन चाहिँ युरो 4 युरो 5 गाडीमा गएको छ भने अब चाहिँ डुएलमा जाने हैन अनि
50 सम्ममा जेरोमा जाने भनेर गइसकेको छ अनि त्यस्तै गरेर अब तपाईको उहाँहरूले चाहिँ अनि पुरा स्ट्र्याटेजी बनाएको छ अहिले तर पनि उहाँहरूलाई पनि गाह्रै छ ठुलो देश छ हैन ठुलो देश छ झन् 150 करोडको जनसङ्ख्या छ अनि त्यसैले गाह्रो तर तैपनि अनि ठाउँ-ठाउँमा जस्तो धेरै प्रदूषण हुँदा उहाँ दिल्लीमा हेर्नुभयो भने तपाईले चाहिँ फिल्टरहरू राखेको हुन्छ शहरमै पनि ठाउँ-ठाउँमा तपाईँ दिल्ली जानुभएको रहेछ भने एटलिस्ट भएको बेलामा चाहिँ देख्नुभयो होला तर हाम्रो सरकारले चाहिँ एउटा मास्क लगाऊ भनेको छ अहिले हैन अरु केही गरेको छैन अब गाडीहरू पनि एटलिस्ट यो बढेको बेलामा पोल्युसन घटाउनलाई त्यस्तो डिजेलहरु सवारीलाई हटाउने भन्दा त राज्यले सक्दैन त्यही त हटाउनु पर्यो अनि अर्को चाहिँ मेनली उनीहरुलाई चाहिँ मेन चाहिँ यिनीहरुले फेरि प्रदूषण गर्ने किन भन्दा उनीहरुले सर्भिसिङमा जाँदैन यो ठुलो बसहरु ट्रकहरु यिनीहरु भनेको उनीहरु पात पूर्जा फेर्ने पर्यो भने मात्र जान्छ पछि वातावरण त चेक नै गर्दैन उस्तै पर्यो भने मेरो मतमा हुन्छ अनि यो चेक चाहिँ फेरि चेक गर्ने भने कारहरुलाई मात्र हो अहिलेसम्म न मोटरसाइकलको चेकिङ हुन्छ न चाहिँ यिनीहरुको के अनि त्यो सुरु गर्नु पर्यो अनि त्यसमा चाहिँ उनीहरुलाई बाध्यकारी बनाउनु पर्यो अनि हैन भने अब एटलिस्ट यो समयमा भनौं न यस्तो बढेको बेलामा जस्तो पहिला इन्धन नहुँदाखेरि हाम्रो जोड बिजोड गरेको थियो नि एटलिस्ट गभर्नमेन्टले गर्न सक्ने चीज त्यो पनि चर्चा आइराथ्यो तर गरेको छैन नि तपाईको 2 हप्ता 3 हप्ता भइसक्यो वातावरण विभागले पानी पर्छ भनेपछि फेरि कुरा हरायो गरेको छैन हैन गरेको छैन आउँछु म डाक्टर साहब एकैछिन डाक्टर उप्रेती एउटा प्रश्न सोध्छु अन्तर्राष्ट्रिय जगतमा चाहिँ यस्तो भएपछि अन्तर्राष्ट्रिय जगतले दबाब दिँदैनन् अब कुन प्रकारको दबाब दिन्छन् अब दबाब कस्तो छ अन्तर्राष्ट्रिय मापदण्ड चाहिँ अब यसो कन्टे त्यो त अन्तर्राष्ट्रिय मापदण्ड हुने त 0 देखि 50 भित्र राख भनेर भन्छ नि त एयर क्वालिटीलाई चाहिँ 1 2 या 0 देखि 50 सम्म राख भन्छ हाम्रो काठमाडौँमा अघि मेडमले पनि भन्नुभयो हाम्रो नेपालमा 50 भन्दा बिलो हुनु भनेको चाहिँ साउन भदौ असोज पानी पर्छ हाम्रो आकाश जम्मा 3 महिना मात्रै प्रष्ट खुल्दो रहेछ प्रष्ट खुल्छ प्रदूषण रहित जम्मा 3 महिना छ एक्ज्याक्टली अब 9 महिना प्रदूषण सहितको रहेछ आकाश अब मैले ल्याउँदैछ हैन यहाँ मैले जहाँ पढे मैले अध्ययन गरेको चाहिँ सिटी एकदमै संसारको ब्युटिफुल सिटी भनी मानिन्छ सबै त्यहाँको पोल्युसनको हिसाबले पनि त्यहाँको फोहोर शहर भरिको फोहोरलाई चाहिँ उनीहरुले चाहिँ कन्भर्सन गर्छ त्यो पोल्छ भने चाहिँ यहाँ ओपन होइन कि जो एउटा सिस्टमेटाइज तरिकाले गर्छ एउटा हिटिङ च्याम्बर बनाएको छ त्यो च्याम्बरमा चाहिँ त्यहाँबाट चाहिँ त्यो हिट जो निस्किन्छ त्यसबाट चाहिँ पानी तताउँछ घर घरमा चाहिँ तातोपानी पनि पठाएको छ अनि त्यो निस्किने चाहिँ धुवालाई उसले डिकार्बोनाइज गर्छ त्यो वातावरणमा जान दिँदैन अनि वेस्टलाई चाहिँ जति पनि वेस्ट छ त्यो लिक्विड वेस्ट छ त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ नदीमा फाल्छ भनेपछि नदी सबै तपाईँ पौडिने स्विमिङ गर्ने सबै हुन्छ र मान्छेले चाहिँ कहिले पनि चाहिँ त्यहाँ कम्प्लेन गर्ने पोल्युसनको हिसाबले कम्प्लेन गर्ने किन भन्दा कुरा त हाम्रो पनि वेस्ट म्यानेजमेन्ट भन्छन् नि काम पो गर्दैनन् यहाँ पनि कुरा गर्छन् यहाँ कुरामा नदीहरू सफा राखेर वेस्ट म्यानेजमेन्ट गर्ने व्यवस्थापन गर्ने भनेर 2-4 ठाउँमा प्रधानमन्त्रीले उद्घाटन पनि गर्नु भएको छ तर पुरा भएको छैन त्यहाँ अब यहाँ प्लानमै छौँ त्यहाँ एक्सनमा भएको हुनाले मैले खालि आफ्नो अनुभव मात्रै भने आए फेरि मैले त्यहाँ यिनीहरूलाई यो कुरा पनि सिकाउनु पर्ने छ थाहा त पाउँछन् बुझ्न पाउँछन् त्यसपछि कस्तो भने अब वेस्ट टु इनर्जी पनि हाम्रो नेपालमा धेरै चाहिँ चर्चामा आयो अब जति पनि यो वेस्ट छ अहिले चाहिँ वेस्टको के अरे व्यवस्थापनको लागि चाहिँ कत्रो हम्मी पर्यो सरकारलाई अहिले के अरे ठुलो राजनीति त्यही हुन्छ हो काठमाडौँ महानगरपालिकाको राजनीति त्यही हुन्छ एक्ज्याक्टली महानगरले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ तर यो जहिले पनि हडताल र जहिले पनि हुने व्यवस्थापनको लागि तर यो वेस्टलाई चाहिँ हामीले इनर्जीको रूपमा चाहिँ कन्भर्ट गर्ने त्यो इनर्जीलाई पब्लिकमा चाहिँ बाँड्ने भन्ने खालको चाहिँ छैन नम्बर 1 दोस्रो कुरा चाहिँ हाम्रो काठमाडौँमा भएको जति पनि चाहिँ हाम्रो अब बाहिरको किन भन्नु पर्यो हामीले सडक चाहिँ तपाईँले आज ब्ल्याकटप गर्नुभएको छ भोलि खानेपानीको लाइनले खन्छ मेरो घरको छेउनेर चाहिँ पुरै चाहिँ कङ्क्रिट गरेको चाहिँ 2 चोटि खनिसक्यो किन भन्दाखेरि त्यो पाइप फुटेपछि चाहिँ त्यो अस्ति यही बहरमलमा मेलम्सीको पाइप फुटेर झन्डै बहरमल नै उडाइदिएको हो भनेपछि हाम्रो त्यो सस्टेनेबिलिटीको जुन पर्सपेक्टिभ छ अब दिगो भन्छौँ नि हामी त्यो दिगोतिर पनि ध्यान गएन भनेर मजाले भन्न सकिन्छ तेस्रोमा चाहिँ अब तपाईँले अघि एउटा सानो शब्द निकाल्नु भएको थियो यो गभर्नेन्सको जुन इस्यु छ नि जस्तो पोल्युसन तपाईँले उहाँ मेडमले भन्नु कारको चेक हुन्छ अरू चाहिँ त्यो कालो धुवा फाल्ने चाहिँ गाडीहरू अनि कति चाहिँ अस्ति काठमाडौँ महानगरपालिकाले चाहिँ
अन द स्पोट चेक गर्दाखेरि कति चाहिँ धेरै फेल भएको भनेर त्यो पर्सेन्टेज हेर्दाखेरि चाहिँ 80% हो कि जस्तो लागिरहेछ मलाई चाहिँ फेल त्यो अन द स्पोट चेक गर्दाखेरि त्यो ठुल्ठुला गाडी र बसहरू भनेपछि त्यो त सधैँ चेक हुन्छन् प्रत्येक वर्ष चाहिँ म पनि के अरे तिर्छु कर तिर्छु त्यो कर तिर्दाखेरि चाहिँ हामीले चाहिँ पोल्युसन पनि आफ्नो प्रदूषणको हिसाबले मेरो गाडी ठिक छ कि छैन भनेर चाहिँ चेक पनि हुन्छ भनेपछि हामीले चाहिँ लाइन लागेर चाहिँ दिनभरि 3-4 घन्टा 4-5 घन्टा त्यहाँ बिताउनु पर्छ हैन अब त्यो सबै ट्रकले सबै बसले त्यसरी चाहिँ अब 4-5 घन्टा बिताउँछ कि बिताउँदैन त्यो अर्को पाटो होला हैन त्यो गभर्नेन्सको पाटो यहाँ त सामान्य कुरामा त सेटिङ चल्छ त्यो पनि सेटिङमै चलिरहेछ होला म त्यतातिर गएर तर त्यहाँ चाहिँ केही छ प्रब्लम हैन त्यहाँ समस्या छ पछि सवारी साधनको निजी तथा सरकारी सबै सार्वजनिक कडाइका साथ राज्यले त्यो प्रदूषण चेक गरेर पालना गर्नु पर्यो वन व्यवस्थापन त्यसमा जान्छु वन व्यवस्थापन वन डेढलो लाग्छ भनेर चाहिँ सबै गराउने तर वन डेढलो नियन्त्रणको लागि चाहिँ गर्नुपर्ने उपाय के हो टेक्नोलोजीमा हामीले चाहिँ के इनोभेसन ल्याउनु पर्ने हो एउटा लागिहाल्यो चाहिँ भनौँ न काठमाडौँको शिवपुरीदेखि लिएर यो वरिपरिको क्षेत्रमा चाहिँ लाग्यो भनेपछि हामीसँग कतिवटा हेलिकप्टर चाहिँ तयारी अवस्थामा छन् त्यो पानी के अरे आगो निभाउनको लागि भन्ने खालको चाहिँ अवस्था नम्बर 1 अलिकता सुन्नु भएन अलि त्यो पूर्वतिरको ताप्लेजुङ या पाथरमा डढेलो लाग्दाखेरि चाहिँ निभाउनको लागि पानी फ्याल्ने बाल्टिनीसम्म पालिकामा भएन भनेर समाचार आएको सुन्नु भएको छैन डाक्टर अवस्था त्यस्तो छ पानी फ्याल्ने बाल्टिन छैन नगरपालिकामा हामी इन्भेस्टमेन्टको हिसाबले कति चिन्तिन्छन् कति शिथिल छन् यो विषय भनेको त यसबाटै प्रश्न हुन्छ नि त्यही भने 1 लिटरमा 1 रुपैयाँ चाहिँ जुन तिर्छौँ हामी सबै जनताले त्यो पैसा कमसेकम चाहिँ त्यसमा इन्भेस्ट गरौँ न त्यो पैसा त्यहाँ राख्नलाई होइन नि भनेपछि विपदको पैसा चाहिँ त्यो पनि के अरे जगडे जस्तो चाहिँ राख्ने विपद व्यवस्थापनको हैन 6 अर्ब 7 अर्ब त्यहाँ पनि छ अनि यहाँ पोल्युसनको हिसाबले चाहिँ आएको तपाईले कति भन्नुभयो 9 अर्ब भन्नुभयो हैन 9 अर्ब 80 करोड अहिले 3 वर्षमा सङ्कलन भइसकेको छ 3 अर्ब त्यो पनि त्यहाँ चाहिँ डिपोजिट भएर बसेको छ इन्भेस्टको लागि हामी चाहिँ क्लाइमेट फाइनान्स भनेर चाहिँ संसारभरि हामी कराइरहेछौँ हामी अनुदान माग्न पनि जान्छौँ अरूसँग माग्न गइरहेछौँ आफ्नो पैसा चाहिँ हामीले कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो नीति छैन यिनीहरूसँग एउटा नीतिसम्म रहन्छ कसरी खर्च गर्ने कतै छैन भन्छ यिनीहरू त्यो अलिकता पोलिटिकल विल नै चाहिन्छ के यसमा एकदम स्ट्रङ भनेपछि यो डाक्टर साहब यो सबभन्दा ठुलो रोग चाहिँ यो शासकहरूलाई लाग्नु पर्यो हैन यो प्रदूषणको एकदम डाक्टर ढुङ्गाना यो ठुलो रोग चाहिँ शासकहरूलाई लाग्नु पर्यो यो देशका शासकलाई लागेपछि मात्रै यिनीहरूको चेत खुल्ने हो होइन लाग्न त यस्तो छ लाग्न त सबैलाई लाग्छ किनकि यिनीहरू लाग्दैन जस्तो गर्छन् के सबैजनाले फेर्ने चाहिँ श्वास हावा एउटै हो अझ हामी जेनरली भन्दाखेरि चाहिँ यो अझ अर्को कुरा चाहिँ मास्क लगाउनु भनेर एडभाइजरी आउँछ हामीलाई मास्क लगाउनु चाहिँ सबभन्दा चाहिँ नन इफेक्टिभ सोल्युसन हो यसको मास्क लगाउनु चाहिँ सबभन्दा नन इफेक्टिभ सोल्युसन नन इफेक्टिभ हुन्छ सबभन्दा कम प्रभावकारी किनकि जबसम्म हावा तपाईँले सफा गर्न सक्नुहुन्न तबसम्म रोगलाई रोक्न सक्नुहुन्न र मास्कको पनि प्रोटेक्सन क्यापासिटी थोरै छ धेरै छैन सबै पोल्युसनबाट मास्कले बचाउन सक्दैन पहिलो कुरा हामी कस्तो हावामा सास फेर्दैछौँ भन्ने तथ्याङ्क समेत राज्यसँग छैन अरे राज्यले भनेको यो अब विडम्बना अघिकै कुरा कन्टिन्यू गर्दाखेरि अब तपाईँले भनेअनुसार यसले चाहिँ को शासक को शासित को जनता को नेता को डाक्टर को कर्मचारी केही पनि हेर्दैन वायु प्रदूषणले र सबैलाई बिरामी बनाइरहेको छ हामी सबैलाई बिरामी बनाइरहेका छौँ स्रोत हामी पनि हौँ हामी आफै पनि हौँ हामी आफैले प्रड्युस गरिरहेको पनि हो यो पोल्युसन केही अब भनौँ न नेचुरल सोर्सेसहरू पनि छन् तर तिनको चाहिँ कन्ट्रिब्युसन धेरै कम छ आर्टिफिसियल सोर्सहरू चाहिँ मेजर पोल्युसनका सोर्सहरू हुन् त्यसैले ती सोर्सहरूलाई जबसम्म बन्द गर्न सकिँदैन कर्ब गर्न सकिँदैन र अघि हामीले चाहिँ कन्टिन्युसली डिस्कस गरेको कुरा यो नीतिगत रूपमा हुनुपर्छ पोल्युसन तपाईँले हामीले पर्सनल लेभलबाट घटाउन सक्ने चिज नै होइन यो चाहिँ राज्यले नै गर्नुपर्छ राज्य भनेको फेरि सबै राज्य हो तिनै तहको सरकार सङ्घ प्रदेश स्थानीय सरकार पनि होला नीति हुनु पर्यो नीति छ भन्छु म नीति छ नभएको त्यो नीति कार्यान्वयन हुनु पर्यो अघि नै हामीले भन्यौँ नि पोल्युसनको चाहिँ मेजर गर्ने हामीसँग नीति छ तर त्यो चाहिँ कार्यान्वयन भएको छैन त्यसलाई कार्यान्वयनमा लिएर जानु पर्यो कल कारखानाहरूले प्रड्युस गरिरहेका छन् नीति कस्तो रहेछ भन्दाखेरि मापन स्टेसन मर्मतसम्म नगर्ने नीति रहेछ एक्ज्याक्टली म वातावरण विभागका उपमहानिर्देशक शैलेश कुमार झा भन्दै हुन्थ्यो मर्मतको लागि झन्झटिलो प्रक्रिया भएको हुनाले हामी मर्मतै गर्न छोड्दियौँ रे
ल हेर्नुहोस् त विडम्बना। सो एक्ज्याक्टली मेन कुरा चाहिँ हामीले चाहिँ भएका नीतिहरूलाई कडा रूपमा, जस्तो अघि नै तपाईँले इक्जाम्पल दिनुभयो नि 20 वर्ष पुरानो चाहिँ सवारी साधनलाई रिप्लेस गर्ने, एटलिस्ट पब्लिक ट्रान्सपोर्टलाई रिप्लेस गर्ने भनेर भनियो। त्यो त आउन त आयो तर त्यो फिल्डमा त देखिएन, कार्यान्वयन भएन। सेम किनकि सरकारभन्दा बलिया व्यापारी छन्। मुख्य कुरा त्यही हो। अब अर्को सेकेन्ड यसको अर्को पाटो हामीले हेऱ्यौँ भने चाहिँ सरकारले आफ्ना नीतिहरू पनि चेन्ज गर्दै जानुपर्छ र यसमा पोलिटिकल कमिटमेन्ट नै चाहिन्छ हामीलाई। जस्तो फर इक्जाम्पल वान अफ द मेजर सोर्स अघि भन्यौँ 40 देखि 60% काठमाडौँ उपत्यकाको वायु प्रदूषण गराउने भने अटोमोबिल्सहरू हो। यदि अटोमोबिल्सहरूमा हामीले चाहिँ रिप्लेस गर्न सक्यौँ, डिजल र पेट्रोलको सोर्सलाई चाहिँ इलेक्ट्रिकल या सोलर या सिएनजीबाट चल्ने सोर्समा रिप्लेस गर्न सक्यौँ भने त्यसै पनि 40% पोल्युसनलाई हामीले कम गर्न सक्छौँ। तर त्यसको रूपमा चाहिँ नीतिगत रूपमा आउनु पर्यो। सब्सिडी दिनुपर्ने हुन्छ कि होइन, या ती भेहिकल्सहरूलाई सस्तो बनाउनु पर्ने हुन्छ कि होइन, ट्याक्समा कम गर्नुपर्ने हुन्छ कि। अब इभीमा पनि सुरुमा त धेरै कम ट्याक्स देखिएको थियो, बिचमा फेरि ट्याक्स पनि बढ्यो, बिक्री बढ्यो भने सरकारले त्यसलाई आफ्नो स्रोत देख्यो, नीतिगत चलखेल भयो होइन, आम्दानीको स्रोत देख्यो, आम्दानीको चलखेल भयो, त्यसमा ट्याक्स बढाइयो। त्यसमा ट्याक्स बढाएपछि के भयो, अब ल ठिकै छ धेरैजनाले इभीतिर अप्ट गर्ने थियो भने, हुन त इभीको ड्राइभ खासै भन्नु नेपालमा प्राइभेट सेक्टरमा चाहिँ वान अफ द लार्जेस्ट नै छ मान्नुपर्छ हामीले। काठमाडौँमा धेरै नै प्रयोग गर्छन्, काठमाडौँमा इभीले रिप्लेस गरेका छन्, तर त्यसलाई सब्सिडाइज गरेर गर्न सकियो नि त। जस्तो पब्लिक इभीको सवारी कति सुरक्षित हो यो पनि कुरा गरिहालौँ। पोल्युसनको हिसाबले त एकदमै सुरक्षित छ, प्रदूषणको हिसाबले अत्यन्तै सुरक्षित छ, अत्यन्तै सुरक्षित हो। जिरो एमिसन छ, जिरो एमिसन सोर्स हो त्यो। तर त्यसको ब्याट्री कहाँ विस्फोट गर्ने भने अर्को चिन्ता त्यो वातावरणीय प्रदूषण पनि आउँछ। त्यसको वातावरणीय प्रदूषणमा, किनकि प्रदूषण भनेको वायु प्रदूषण मात्र नभएर वातावरणीय प्रदूषणको एउटा पाटो मात्र वायु प्रदूषण हो। अब त्यसको ब्याट्री विसर्जन गर्ने चाहिँ वेले त्यसले वातावरणीय प्रदूषणलाई के असर गर्छ, त्यसलाई कसरी विसर्जन गर्ने, त्यो आफूमा अर्को एउटा पाटो होला, अर्को बहसको विषय पनि। यो उहाँलाई थाहा छ, फेरि म सोध्छु हाम्रो आकाश नै विस्फोट हुन्छ भन्ने सम्मको तर दोस्रो चिन्ता व्यक्त गरिरहेको छ। मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ गभर्मेन्टले यी स्टेप्सहरू लिएन भने चाहिँ हामी पोल्युसनको बारेमा 10 वर्ष अगाडि पनि म टिभीमा गएर यही इन्टरभ्यू दिइरहेको थिएँ, यही कुरा बहस गरिरहेको थिएँ। पछिल्लो 10 वर्षको ट्रेन्डमा पोल्युसन कुनै पनि लेभलमा घटेको देखिएन। घटेको भन्दा नि अहिलेको कति डरलाग्दो अवस्था हो भन्ने हो क्या, निकै धेरै डरलाग्दो। प्रदूषणमा, वायु प्रदूषणमा हामी 1 नम्बरमा परेका छौँ। यदि AQI 300 भन्दा माथि गयो भने त्यसलाई चाहिँ हामीले स्वास्थ्य इमर्जेन्सी भनेर डिक्लेयर गर्नुपर्छ। यो अहिले कर्फ्यू लगाउँछौँ नि, साँच्चै हो भन्दाखेरि सङ्कटकाल लगाउने समय हो। यसलाई इक्वलाइज गर्नुहुन्छ भने जसरी तोडफोड हुँदाखेरि काठमाडौँ उपत्यकामा सरकारले कर्फ्यू लगायो, हाम्रो 300 भन्दा 300 भन्दा बढी भएको अवस्थामा सरकारले स्वास्थ्य सुरक्षा गर्नलाई कर्फ्यू लगाउनु पर्ने हुन्छ। एक्ज्याक्टली हाम्रो कानुनले भन्छ कर्फ्यू लगाउनु पर्छ। तपाईँ यस्तो विज्ञले राज्यले दिने सुझाव भनेको अहिलेको यो अवस्थामा 2-4 दिन पानी परेन र प्रदूषण घटेन भने चाहिँ कर्फ्यू लगाउनु पर्छ। यदि पर्सिस्टेन्टली 300 भन्दा माथि AQI रह्यो भने चाहिँ हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नुपर्ने हुन्छ। सर्ट टर्म केही सोल्युसनहरू निकाल्नुपर्ने हुन्छ, जस्तो त्यसमा चाहिँ यो जोर बिजोर प्रणालीको कुरा आउँछ, अटोमोबिल्सहरूलाई कसरी कम गर्ने आउँछ, विद्यालयहरू बन्द गर्नुपर्ने हुन्छ, बालबालिकाहरूलाई त प्रोटेक्ट गर्नुपर्ने हुन्छ, हामीले हेल्थ एडभाइजरी जारी गर्नुपर्ने हुन्छ, पोल्युसन भएको ठाउँमा चाहिँ टार्गेट ग्रुप, रिस्क ग्रुप्सहरू नजानुस् भनेर भन्नुपर्ने हुन्छ। र ओभरअल त अब यो त सर्ट टर्म सोल्युसनहरू मात्र हो। अघि हामीले भन्यौँ नि, मास्क लगाउनु, पोल्युसन नभएको ठाउँमा नजानु होइन, या कर्फ्यू नै लगाउनु या जोर बिजोरै लगाउनु, यो सबै सर्ट टर्म सोल्युसनहरू, यो लङ टर्म सोल्युसन होइन। लङ टर्म सोल्युसन त हावा सफा गर्नु हो। अघि हामीले जुन म्याडमहरूले भन्नुभयो, सरहरूले भन्नुभयो, नीति ल्याउनु पर्यो, नीतिमा कडा हुनु पर्यो, भएका नीतिहरू कडा रूपमा पालना हुनु पर्यो, र जुन कर उठाएको छ सरकारले पोल्युसन बापत त्यसलाई पोल्युसन सम्बन्धी, पोल्युसन घटाउनमा प्रयोग गर्नु पर्यो, स्वास्थ्यमा प्रयोग गर्नु पर्यो। पोल्युसनका कारण प्रत्येक वर्ष नेपालमा 40,000 मान्छेले डाइरेक्टली ज्यान गुमाइरहेका छन्। प्रत्येक वर्ष 40,000 मान्छेले पोल्युसनका कारण ज्यान गुमाइरहेका छन्। COPD भन्ने दम रोग सबभन्दा कमन कारण हामीले धुम्रपान भनेर भन्थ्यौँ। संसारभरि धुम्रपानको ड्राइभ कम भइसकेको परिप्रेक्ष्यमा संसारमै COPD दमको मुख्य कारण चाहिँ वायु प्रदूषण देखिएको छ। धुम्रपान भन्दा घातक कारण देखिएको छ। फोक्सोको क्यान्सर गराउने कारणहरूमध्ये टप कारणहरूमध्ये वायु प्रदूषण पर्छ। अहिले मुटु सम्बन्धी रोग गराउने टप कारणहरूमध्ये वायु प्रदूषण पर्छ। त्यसमा इन्भेस्टमेन्ट गर्नु पर्यो नि त। त्यो इन्भेस्टमेन्ट नगरिकन यो रोगलाई कसरी नियन्त्रण गर्ने, कसरी कम गर्ने? भनेपछि अहिले हामीले सास फेरिरहेको छौँ, हामीले
विष फेरिरहेको छु दिनानुदिन हामी बिरामी पर्दैछौँ यो यसको प्रोसेस चाहिँ एकदमै एक्युट जस्तो अघि भन्यौँ हामीले वायु प्रदूषणले गर्ने असरहरू अल्पकालीन हुन्छन् केही जस्तो खोकी लाग्ने छाला सम्बन्धी समस्या त्यो त प्रत्येकमा देखिसकेको छ अहिले त्यो त देखिसकेको छ तर यो चाहिँ सर्ट टर्म हो बढेको बेलामा देखिन्छ अहिले हस्पिटलतिर बिरामी कतिको संख्या चाप कति छ डाक्टर साहब हामीले अस्ति नै पनि मैले लास्ट आई थिङ्क 2 हप्ता अगाडिकै डेटा पनि हेरेको थिएँ किनकि यही अब यो चाहिँ विभिन्न मिडिया हाउसहरूले बोलाउनुहुन्छ हाम्रो वीर अस्पतालमा मात्र चाहिँ बहिरङ्ग सेवामा चाहिँ सेवा लिने बिरामीहरूको संख्या लास्ट 2 हप्तामा 10 देखि 15% बढेको देख्छौँ हाम्रो छातीरोग विभागमा मात्र चाहिँ 30% भन्दा बढी चाहिँ लोड बढेको छ बहिरङ्ग सेवा एउटा वीर हस्पिटलमा मात्रै यत्र हस्पिटल छन् जस्तै इमर्जेन्सीमा हामीले हेर्यौँ भने उपचार गरे जाँदैनन् इमर्जेन्सीमा आएका बिरामीको संख्या पनि चाहिँ 10 देखि 15%ले बढिरहेका छन् छाती रोग विभागका वार्डहरू चाहिँ जेनरली हामीलाई वार्डको प्रेसर हुन्थेन हाम्रो इमर्जेन्सीमा वेटिङ टाइम चाहिँ मोर देन 24 आवर्स हुन्थेन अहिले 48 देखि 72 घण्टा बेड नपाएर बिरामी बस्नु परेको छ त्यो सबै भनेको चाहिँ स्वास्थ्य संस्थामा स्वास्थ्य समस्याका आउने बिरामी स्वास्थ्य समस्या लिएर आउने बिरामीहरूको नम्बर बढ्नु हो र यो पछिल्लो 2 हप्तामा के चेन्ज भयो त 2 हप्तामा चेन्ज भएको त यही काठमाडौँको वायुको गुणस्तर हो र विशेष गरेर धेरै जसो श्वास प्रश्वास सम्बन्धी समस्या मुटु सम्बन्धी समस्या आँखा र छाला पिरो भइरहेछ आँखा छाला सम्बन्धी समस्या लिएर आइराख्नु भएको घाँटी खसखस भएको म सबैमा देखिरहेको छु भने सास फेर्न गाह्रो भयो भनेर पनि भनेको सुनिरहेको छु यो एकदम रियल प्रब्लम हो हामीले पर्सिभेभली चाहिँ हामीले हेर्यौँ भने हुन्छ जुन दिन 300 कटेको छ सायदै कसैले चाहिँ खोकी नलागेको आँखा नचिलाएको रुगा नलागेको बिरामी परेको भनेको त म प्राय धेरैलाई म फोन गर्छु धेरै नेतादेखि धेरै मानिसहरूलाई फोन गर्छु प्राय सबै म बिरामी परेको छु भन्छन् र त्यो नर्मल ग्रुपलाई नर्मल हेल्दी व्यक्तिहरूलाई हुन थालिसक्यो त्यो समस्या भनेपछि त यसले चाहिँ हामीलाई दिनानुदिन बिरामी बनाउँदैछ भन्ने कुरामा कुनै शङ्कै छैन र विभिन्न आई थिङ्क स्टडिजहरूले संसारभरि भएका ठुला लङ्गिट्युडनल स्टडिजहरूले वायु प्रदूषणले निकै घातक रोगहरू निम्त्याउँछ भन्ने प्रुभ गरिसकेको छ अब ओन्ली थिङ इज द्याट त्यसलाई घटाउने तरिका भनेको वायुको गुणस्तर सुधारिकन एउटै उपाय भनेको वायु गुणस्तरमा सुधार गर्नुपर्छ डाक्टर मास्के सुधारको लागि ठ्याक्कै उपाय के छन् अब फेरि भनिदिनु शासकलाई यो म पुऱ्याइदिन्छु म स्वास्थ्य मन्त्रीका नै पुऱ्याइदिन्छु शिक्षा मन्त्रीका नै पुऱ्याइदिन्छु हेल्थको त उहाँले ल्याइहाल्नु भयो मैले भनेको चाहिँ अघि मैले भने जस्तो गाडीलाई सब्सिडी दिनु पर्यो उहाँले भन्यो नि त्यस्तै गरेर गाडीको चाहिँ अब गइ त रहेछ हामी युरो 4 मा अहिले हैन भनेर तर त्यसमा चाहिँ चेक जाँचहरू त कुरै भयो अनि अर्को भनेको चाहिँ तपाईको गर्नुपर्ने इन्डस्ट्रीहरुमा हैन जस्तो अब सानो इन्डस्ट्रीहरुको बोइलरहरू आजकल टेक्नोलोजी छ त्यो कम प्रदूषण गर्ने अब त्यो जुन इन्डस्ट्रीले त्यो ल्याउन चाहन्छ अघिको पैसा छ नि यस्तोमा खर्च गर्नु पर्यो इन्सेन्टिभ दिनु पर्यो हैन यो इन्डस्ट्रीहरुलाई जस्तो कि म एक्जाम्पल दिन्छु गरेर नहुने छैन तपाईले भन्नुहुन्छ तपाईले 10 वर्ष अगाडि अथवा अगाडिको तपाईले यही इन्भेन्ट्री हेर्ने हो भने ब्रिक क्लिन 1 नम्बर थियो कि हाम्रोमा प्रदूषण हैन अहिले ब्रिक क्लिनको किन कमायो र यो सानो इन्डस्ट्री किन बढ्यो भन्दा हाम्रो चाहिँ अर्थक्विक पछि यो ब्रिक क्लिनहरुमा नयाँ टेक्नोलोजी ल्यायो जिगज्याग टेक्नोलोजी हैन सबै यो ब्रिक सङहरुसँग मिलेर हैन त्यसले रिप्लेस गर्यो त्यसकारण चाहिँ पनि यो कम भएको हो कि ब्रिक क्लिनबाट चाहिँ एउटा सोर्स तपाईले पुरानो डाटा हेर्नुभयो भने जहिले पनि नम्बर 1 इन्डस्ट्रियल सोर्स ब्रिक क्लिन भनेर देख्नुहुन्छ तर अहिले आएर सानो इन्डस्ट्री छ यो सानो इन्डस्ट्रीको बोइलरलाई त्यति धेरै पैसा लाग्ने पनि हैन तर सरकारले इन्सेन्टिभ दिनु पर्यो र जसले ल्याउँछ युज गर्छ त्यसलाई पनि अनि तपाईले फेरि त्यसलाई चाहिँ ग्रीन ट्याक्स कम गर्ने कि ग्रीन ट्याक्स देखाउने कि त्यस्तो गर्नु पर्यो यो इन्डस्ट्रीहरुलाई अनि अर्को भनेको चाहिँ अझै पनि के छ त हाम्रो अब फरेस्ट फायरको कुरा ल्याउँछु म जस्तो अर्को इन्डस्ट्रीमा गर्न सक्ने भनेको इनरले कि चाहिँ दाउरै बालिरहेछ कि चाहिँ पेट्रोल डिजेल हैन बालिरहेछ भने तिनीहरुलाई कसरी चाहिँ इलेक्ट्रिफिकेसनमा लाने अब इलेक्ट्रिफिकेसनमा लान गाह्रो छ भने गाह्रो छ भने अहिले वन दरेलो जस्तो दरेलो किन लाग्छ त दरेलो अहिले यसपालि ड्राइभ हेर त्यहाँ त पात पटिङ्गरहरू झरेछ नि तपाईको त्यो भनेको फ्युल हो बल्नलाई एक त ड्राई भयो अहिले गरम भयो हैन फ्युल हो त्यसलाई चाहिँ युज गरेर तपाईले ब्रिकेट बनाउन सकिन्छ अनि यो ब्रिकेटहरु
र हैन तपाईले चाहिँ यो सानो सानो इन्डस्ट्रीहरूलाई जहाँ चाहिँ डाइरेक्ट दाउरा बालिरहेछ डिजेल र पेट्रोल युज गरेछ हैन मट्टितेल युज गरेछ त्यो ठाउँमा चाहिँ यो ब्रिकेटहरू युज गर्न सकिन्छ। अर्को कुरा डाक्टर साहब यो काठमाडौँको वरिपरि अथवा धेरै ठाउँमा सडक निर्माण भइरहेछ हजुर त्यो धुलो पनि डाइरेक्ट काठमाडौँ आइपुग्छ हावाले भनिरहेछन् त्यो पनि अर्को कारण पनि भनिरहेछन् विज्ञले हो त्यो पनि हो किनभने धुलो बाटो घाटो त देशभरि नै डोजरले बाटो बनाइरहेछ नि त अहिले त कुनै बाटो पनि बनिएको छैन डाँडा काँडा नभत्किएको ठाउँ नै छैन होला सायद अहिले हाम्रो कुनै पनि हाइवे जान सकिँदैन थाहै छ पहिला टुरिस्टलाई कसरी बोलाउने हामी त्यही छ यहाँबाट हामी यही तल थानकोट क्रस गर्ने बित्तिकै डाँडाकाँडा भत्काउन थालिएको छ अनि त्यो के हुन्छ एक त अघि सरले भने जस्तो यही उता फास्ट ट्र्याक यता सूर्य विनायकदेखि लिएर चाहिँ दोलाघाटसम्म बाटो बनिरहेछ यी वरिपरि यत्रा सडक बनिरहेछन् त्यो पनि आउँछ त्यो पनि आउँछ अनि यहीँको पनि आउँछ अनि के हुन्छ त त्यसको माथि ठुल्ठुलो गाडी गुडेपछि सुरुमा त ठुल्ठुलो कनहरू भने आफै ठिक्रिन्छ तपाईँको अब सानो PM 2.5 भन्ने हो नठिक्रिने तर यो धेरै त्यसैको माथि गाडी गुड्दा अनि त्यसलाई पनि पेलेर त्यही 2.5 मा चेन्ज गरिदिन्छ कि मसिनोमा जुन चाहिँ डाइरेक्ट तपाईँको फोक्सोमा जानेमा त्यसैले यिनीहरूलाई पनि रोक्नुपर्छ अब एकचोटि त यहाँ छिर्नु अगाडि सबै गाडी धुनुपर्छ भन्ने पनि आएको थियो तर त्यो बाहिर त धोला महानगरपालिकाको हैन प्रतिस्पर्धी केशव स्थापितले भन्नुभएको थियो थानकोटमा म यदि मेयर भएँ भने थानकोटमा सबै सवारी साधनलाई म धुन लगाउँछु त्यो पनि कुरामै सीमित भयो भन्ने भएको थियो हैन के गर्नुपर्छ जोगिनु त पर्यो अब के गर्ने सबैलाई बाँच्न रहर छ त्यही त मैले रहर कसैलाई छैन भनेको भन्नुभयो दीर्घकालीन रोगदेखि क्यान्सरसम्म हुन्छ अब यही सुन्दा सामान्य लाग्न सक्छ तर परेपछि थाहा हुन्छ भन्नुभयो अब के गर्ने त्यही त मैले भने एउटा त गर्नुपर्ने मैले अघि नै भने सोर्सलाई नै कन्ट्रोल गर्ने हो सोर्सको विभिन्न सोर्समा गाडीको सोर्समा अहिले तुरुन्तै गर्नुपर्ने भनेको तपाईँको यो जुन हेभी ड्युटी भेहिकलहरू जो चाहिँ एकदमै धेरै स्रोत घटाउने माध्यम भयो यो भइरहेको जुन खालको प्रदूषण त्यसलाई हटाउने माध्यम चाहिँ अरू कुनै छ कि कुनै टेक्नोलोजी छ कि डाक्टर उप्रेती छ टेक्नोलोजी कहीँ बनेको छ तपाईँ त बाहिर पढेर आएको मान्छे त्यो त आर्टिफिसियल गरेर सकिँदैन नि तपाईँले त्यो पोसिबलै छैन नि कृत्रिम वर्षा छ गराएको धेरै देशमा दुबईमा कृत्रिम वर्षा चाइनामा कृत्रिम वर्षा टेस्ट गरियो हैन अब हामी कहाँ चाहिँ त्यो ठ्याक्कै त्यतातिर लैजाने भनेर चाहिँ अब त्यो डिस्कसनहरू आएको छैन अब त्यसको चाहिँ पोजिटिभ नेगेटिभ कस्तो खालको हुन्छ भनेर केही स्टडीहरू गरिदियो भने यस्तो एकदमै जब ट्रिगर हुन्छ 300 भन्दा नाग्यो भनेपछि त्यति बेला चाहिँ सानो स्केलको भनौँ न हल्का वर्षा गराउने खालको सिस्टम चाहिँ हामीले सिडिङ गर्यौँ भनेपछि त्यसले पनि चाहिँ गर्न सक्ला हैन अब त्यो महँगो टेक्नोलोजी हुन्छ त्यो हैन अब अहिलेको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको हामी काठमाडौँको भूगोललाई चेन्ज गर्न सक्दैनौँ त्यो हुनाले चाहिँ काठमाडौँमा चाहिँ हामीले राजधानी काठमाडौँ गर्ने हो काठमाडौँमा चाहिँ पपुलेसन चाहिँ बढी अवस्था चाहिँ रहने हो भनेपछि सबैभन्दा गर्नै पर्ने कमसेकम 5 वर्ष 10 वर्षभित्र चाहिँ कम्प्लिट गर्नुपर्ने भनेको चाहिँ हाम्रो जति पनि चाहिँ फसिल फ्युल बेस्ड चाहिँ यो सवारी साधन छन् यो पेट्रोल डिजल चल्ने त्यसलाई चाहिँ रिन्युएबल इनर्जीमा चेन्ज गर्नु पर्यो अर्थात् चाहिँ स्वच्छ ऊर्जामा लैजानु पर्यो अब दिल्लीको चाहिँ अघि तपाईँले भन्नुभएको थियो भने दिल्लीको अन्डरग्राउन्ड ट्रेनको चाहिँ सिस्टम उसले चाहिँ इन्ट्रोड्युस गरिरहेछ एक्सप्यान्ड गर्दैछ भनेपछि हामी कहाँ कमसेकम चाहिँ पहिला के अरे यहाँदेखि भक्तपुरसम्म चल्ने चाहिँ त्यो केवल त्यो बस थियो नि त्यति बेला हामी म 2052 त्यसमा त राजनीति भएर सकिसक्यो नि भनौँ न अहिले एजेन्डामा इन्ट्रोड्युस गर्न त्यो पनि एउटा विकल्प हुन सक्छ एउटा विकल्प हुन्छ हामी ऊर्जामा जानु पर्यो स्वच्छ ऊर्जामा जानु पर्यो मेन कुरा त कृत्रिम वर्षा गराउन सक्ने हो भने त्यो पनि जानु पर्यो त्यो त सम्भव छैन शासकले त्यो गर्दैन ट्रिगर मेकानिजम जति बेला हुन्छ 300 नाग्ने बित्तिकै चाहिँ गभर्नमेन्टले अलर्ट जारी गर्ने मात्रै त्यो पनि धेरै सोशल मिडियामा तपाईहरुले मिडियाबाट आइसकेपछि मात्रै चाहिँ अलिकता यो जागेको 526 थियो अस्ति एयर क्वालिटी इन्डेक्स 526 अस्ति साँझ यो ताकुनारायणमा भक्तपुरमा भनेपछि 500 भन्दा बढी नाग्नु भनेको त एकदमै महाघातक होइन भने 300 भन्दा माथि हुने बित्तिकै अलिअलि सामाजिक सञ्जाल र सञ्चार माध्यममा कुराकानी आउन थालेपछि अलिअलि
राज्यलाई चासो मात्रै व्यक्त भइरहेछ चासो भएर एउटा मिटिङ बोलाए सबैलाई छलफलसम्म गरेर त्यति पनि गरेको थिएन नि एजेन्डामै परेको छैन दिस इज नट द पोलिटिकल एजेन्डा के भएकै छैन एयर पोल्युसनलाई चाहिँ त्यो त पार्लियामेन्टमा डिस्कसन हुने विषय हो राजनीतिक पोल्युसनको चिन्ता छ अनि यो के चिन्ता हुन्थ्यो अब म त्यतातिर गएर एजेन्डामा राखेन भन्ने मात्रै मेरो राख्नुपर्छ अझै राख्नुपर्छ अझै राख्नुपर्छ के गर्नुपर्छ 2-3 दिन मात्रै हो 2-3 दिन पछाडि फेरि आउँछ हेक्का राख्नु शासकहरूले दुईटा कुरा म तपाईँलाई भनिदिन्छु एउटा चाहिँ यो आउँछ पोल्युसन आउँदैछ यो केही दिन मात्रै 2-3 दिन चाहिँ यो कम हुन्छ फेरि आउँछ दोस्रो चाहिँ हिट वेभ आउँदैछ लु आउँदैछ यसपालि पनि पुरै एसिया प्रशान्त यो एसिया क्षेत्रमा इन्डियामा नेपालमा पाकिस्तानमा बङ्गलादेशमा चाहिँ जसरी पोहोर साल चाहिँ यो रेकर्ड ब्रेकिङ टेम्परेचर म्याक्सिमम टेम्परेचर 40 डिग्री 43 डिग्री 44 डिग्री धेरै ठाउँमा भएको थियो त्यो ठाउँ अनुसार इकोलोजिकल जोन अनुसार तराईमा पहाडमा हिमालमा फरक फरक हुन्छ त्यो टिकट तर त्यो पनि आउँदैछ भन्नुको अर्थ औसतभन्दा बढी तापक्रम पनि आउँदैछ त्यसको लागि औसतभन्दा बढी तापक्रम पनि आउँदैछ त्यसै कस्तो के निम्ति आउँछ त्यसले निम्ति लु हुने बित्तिकै डाक्टर यही हुनुहुन्छ एकदम शरीरको तापक्रम 37 डिग्री भन्दा बढी चाहिँ भयो भनेपछि त्यो टल्लेको अवस्था के हुन्छ उहाँलाई सोध्नु के हुन्छ डाक्टर ढुङ्गाना अब हिट रिलेटेड हामीले डिजिजहरू हेर्यौँ भने दुईटा कुरा एउटा त आई थिङ्क सरले पनि भन्नुभयो यो चाहिँ पोल्युसनसँग पनि रिलेटेड किन छ भनेर भन्दाखेरि चाहिँ जलवायु परिवर्तन र यो वायु प्रदूषण त्यो प्रश्नमा आउँदाखेरि जलवायु परिवर्तनको नि असर हो यो सम्बन्ध छ जलवायु परिवर्तनमा चाहिँ एयर पोल्युसनको कन्ट्रिब्युसन चाहिँ एकदम मेजर छ यो चाहिँ अब हाम्रो चाहिँ नेसनल कन्सर्न मात्र नभएर यो ग्लोबल कन्सर्न संसारभरिकै कन्सर्न हो हिट सम्बन्धी रोगहरू तपाईँले अघि सोध्नु भएको हुँदाखेरि चाहिँ अब मुख्य रूपमा चाहिँ गर्मी महिनामा गर्मी हावा तातो हावा बहने बेलामा चाहिँ विशेष गरेर एक्युट शरीरको टेम्परेचर हाम्रो शरीरको टेम्परेचर चाहिँ एउटा जोनभित्र चाहिँ मेन्टेन भइरहेको हुन्छ र हाम्रा सम्पूर्ण अङ्गहरू चाहिँ त्यसैको कारणले चाहिँ फङ्सनिङ हुन्छ जब शरीरको तापक्रम बढ्न थाल्छ त्यसपछि चाहिँ विभिन्न खाले चाहिँ अर्ग्यानहरूको डिसफङ्सन हुने विशेष गरेर चाहिँ यो एक्युट हाइपरथर्मिया भनेर भन्छौँ एक्युट हाइपरथर्मियाले गर्दाखेरि चाहिँ बेहोसी हुने विभिन्न अङ्गहरू फेल हुने हार्ट फेलियर हुने लगायतका विभिन्न रोगहरू चाहिँ गर्मी टेम्परेचरमा लु मा चाहिँ या हिट वेभ्सहरू हुँदाखेरि चाहिँ हुने देखिन्छ त्यसका साथसाथै हिट वेभ्समा चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो चाहिँ शरीरको प्रतिरोधात्मक क्षमता जुन हुन्छ रोगसँग लड्ने त्यो अस्ति भर्खर हामी कोरोनासँग लड्यौँ त्यसपछि डेङ्गुसँग लड्यौँ अब हामी फेरि यो वायु प्रदूषणसँग लड्दैछौँ विभिन्न डाक्टर उप्रेतीले भन्नुभयो लुसँग पनि लड्नु पर्दैछ हामीले विभिन्न वायु प्रदूषणले पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई कम गर्छ इम्युनिटीलाई कम गर्छ हिट रिलेटेड डिजिजहरूमा पनि चाहिँ वायु यो शरीरको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम देखिएको छ र विभिन्न खाले रोगहरू एक्युट इफेक्ट्सहरू त हुन्छ नै लु लागेर चाहिँ ज्यानै गएको पनि हामीले खबरहरू समाचारहरू तपाईँहरूले नै चाहिँ पब्लिस पनि गर्नुहुन्छ पनि प्रसारण गरिरहेको प्रत्येक वर्ष देखिन्छ र यो टेम्परेचर एक्सट्रिम्सहरू अब हिट वेभको मात्र कुरा नगरौँ यो एक्सट्रिम कोल्डको पनि इस्यु शीतलहर हुँदाखेरि पनि चाहिँ चिसो मौसमका कारण ज्यान जानेको सङ्ख्या देखिरहेको छ हिट वेभमा पनि एक्सट्रिम वेदरले पनि गरिरहेको छ क्लाइमेट चेन्जले पनि हामीलाई विभिन्न खाले रोग निम्त्याइरहेको छ त्यो क्लाइमेट चेन्जलाई एयर पोल्युसनले पनि कन्ट्रिब्युट गरिरहेको छ यो हेर्दाखेरि चाहिँ यो सबै चाहिँ एक अर्कासँग रिलेटेड चिजहरू छ स्वास्थ्य मन्त्री प्रदीप पौडेलले के गर्नुपर्छ यस्तो अवस्थामा दुईटा कुरा भन्छु म पर्सनल लेभलमा या चाहिँ मन्त्रीको दायित्व हो नि त विभागीय मन्त्रीको दायित्व हो नि त यो अघि सरले जुन कुरा भन्नुभयो एयर पोल्युसन अहिले आज किनकि हामी वायु प्रदूषणको कुरा गर्दैछौँ वायु प्रदूषण राजनीतिक एजेन्डा बन्नुपर्छ पहिलो कुरा हामी नजिकै चाहिँ भारतमै हेऱ्यौँ भने अहिले भर्खरै चाहिँ दिल्लीको चुनाव पनि भएको थियो त्यसको चाहिँ म्यानिफेस्टोहरूमा एउटा मेजर चाहिँ भनौँ न म्यानिफेस्टोमा कमिट गर्ने या म्यानिफेस्टोमा कुरा आफ्नो राजनीतिक प्रतिबद्धतामा वायु प्रदूषण पनि राख्नुपर्छ अब सरले अघि भन्नुभयो यो कुरा संसदमा बहस हुनुपर्छ पोलिटिकल लेभलमा बहस हुनुपर्छ पोलिटिसियनले यो चाहिँ हाम्रो लागि एकदम टटकारो समस्या हो ठुलो समस्या हो यसलाई कर्ब गर्नलाई चाहिँ के गर्नुपर्ने त राजनीतिक तहबाट के गर्नुपर्ने राजनीतिक पार्टीहरूका घोषणापत्र होलान् चुनावमा जाँदाखेरि या भनौँ न स्थानीय तहको इमर्जेन्सी लगाउनु पर्यो भनेदेखि स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ
अनि इमर्जेन्सी लगाउने भनेको त इमर्जेन्सी लगाउनलाई चाहिँ त्यो 300 को थ्रेसोल्ड पर्सिस्टेन्टली हाई हुनुपर्छ हैन। मानौ त्यो परिस्थिति आयो भने त्यो परिस्थिति आयो भने त इमर्जेन्सी हामी धान्न सक्छौँ, हामी सक्छौँ, त्यो क्षमता छ हामीसँग। कानुनले नै भन्छ यदि चाहिँ ह्याजर्डस लेभल 300 भन्दा बढी AQI पर्सिस्टेन्टली है अघि आइहाल्यो, त्यो प्राकृतिक प्रकोप आइहाल्यो भनेदेखि हामी जोगिन सक्छौँ। स्वास्थ्य इमर्जेन्सी लगाउनु पर्ने हुन्छ। टार्गेट ग्रुपलाई बाहिर निक्लिने मान्छेलाई घरबाट बाहिर ननिस्किनुस् भनेर भन्नुपर्ने हुन्छ। हुन त घरभित्र पनि वायु प्रदूषण उति नै भइहाल्छ। हामी अहिले वायु प्रदूषणको कुरा गर्दैछौँ, अब प्रदूषण पनि त्योभन्दा अर्को ठुलो हाम्रो इस्यु हो। फेरि घरैभित्र प्रड्युस हुने पल्युसन पनि अर्को इस्यु हो। र अघि नै हामीले भने जस्तै यसको लङ टर्म सोल्युसन भने पल्युसन नघटाइकन, वायुको गुणस्तर नघटाइकन चाहिँ अन्य उपायहरू चाहिँ टेम्पोररी रिलिफ मात्र। त्यसको लागि राज्य पक्षले राजनीतिक एजेन्डाको रूपमा यसलाई वायु प्रदूषणलाई राख्नुपर्छ। जस्तो विकास अघि नैको कुरा गरेँ, विकास निर्माण र वायु प्रदूषणको पनि एकदमै क्लोज रिलेसनसिप छ। जहाँ कन्स्ट्रक्सन वर्क हुन्छ त्यहाँ वायु प्रदूषण बढ्छ। हामीले हामीले गर्ने कन्स्ट्रक्सन वर्कहरूमा कसरी इन्भाइरोमेन्ट फ्रेन्डली बनाउन सकिन्छ? म त्यही प्रश्न सोधेको मन्त्रीलाई हेर्यौँ भने जनचेतनाको सन्देश दिइरहेछौँ नि हामीले भनेर जनचेतनाले मात्र पुग्ने स्तरबाट हामी टाढा पुगिसक्यौँ। अब जनचेतनाले मात्र जनचेतना त छ भन्छु म, कति हल्का रूपमा राज्य प्रस्तुत भइरहेछ। जनचेतना विभिन्न सञ्चार माध्यममा जानकारी दिइरहेछौँ भनिरहेछन् राज्यका शासकहरूले। जानकारी त छ, जानकारी त अहिलेको ग्लोबलाइज लेभलमा तपाईँले अमेरिकाको कुनै सहरमा कुनै गल्लीमा कति AQI छ भनेर यहाँ बसेर हेर्न सक्नुहुन्छ। जनचेतना त्यति छ। तपाईँको काठमाडौँको पोल्युसनको लेभल युएसमा बसेको मान्छेले रत्न पार्कमा आज पोल्युसन कति छ भनेर हेर्न पाउँछ। जनचेतना नभएको होइन नि, त्यसले जनचेतनाले सोल्युसन त ल्याएन। त्यसले ज्यान जोगाउँदैन। पहिलो स्टेप जनचेतना होला, तर त्यो स्टेपभन्दा अगाडि पनि त बढ्नु पर्यो हामीले। हामी कन्स्ट्रक्सन गर्छौँ तर त्यो कन्स्ट्रक्सनबाट निक्लेको धुलो धुवाँ या हाम्रा सानो इन्डस्ट्रीबाट एकजना संविधान बनाउने सांसदले के समय भने भन्दाखेरि काठमाडौँ उपत्यकामा अहिले हामीले यो इँटा बनाउने भट्टी हटाइसकेका छौँ, खास फरक पर्दैन भन्ने सम्भव जवाफ। सोर्स चेन्ज भयो। अघि मैले भने नि गर्दा नहुने छैन भनेर मैले भने नि अर्को रूपमा पनि लियौँ, त्यो पनि एक किसिमको एउटा स्रोतलाई हटाए पनि अरू स्रोत मुख्य स्रोत भनेको त पपुलेसन एक्सपेन्सन हो, मान्छेहरूको मुभमेन्ट हो, कन्स्ट्रक्सन वर्क हो। काठमाडौँ उपत्यकामा जनसङ्ख्या बढी भयो, जनसङ्ख्या त आई थिङ्क धेरै भयो, लोगारिथमिकली बढिरहेको छ। र अटोमोबिलको जनसङ्ख्या हेरौँ न हामी पछिल्लो 10 वर्षमा, गाडीहरूको जनसङ्ख्या हेरौँ, सवारी साधन र मानव जनसङ्ख्या को जनसङ्ख्या पनि प्रोपोर्सनेटली लोगारिथमिकली इन्क्रिज भइरहेको छ। बुझ्नु भएन? त्यसलाई कसरी घटाउने? या अघि नै हामीले भन्यौँ नि, त्यसलाई चाहिँ क्लिन एनर्जीमा कसरी रिप्लेस गर्ने? पछि डाक्टर साहब घातक क्यान्सर बन्द गर्न सक्छ। तपाईँले के भन्नु पर्यो भन्दाखेरि चाहिएको छ डाक्टर साहब, तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि यो अहिलेको प्रदूषणले घातक रोग लाग्छ, ज्यान जान सक्छ, राज्यका शासकहरूलाई एकाओस् भनेर तपाईँले कारणसहित भनिदिनु भयो। एकदम सचेत भएन भने ज्यान जान्छ। त्यसले कुनै ज्यान गइरहेछ, त्यसले नेता भन्दैन, त्यसले कर्मचारी भन्दैन, त्यसले डाक्टर भन्दैन, त्यसले कुनै पनि पेसा व्यवसाय भन्दैन, ज्यान लान्छ। अस्ति कोरोनामा लग्यो, फेरि वायु प्रदूषण लान सक्छ, एका होस् होइन? एकदमै। डाक्टर मास्के यो जलवायु परिवर्तनको असर पनि हो है अहिलेको अवस्था हुनुमा? अघि डाक्टरले भने जस्तो यो खासमा एउटै सिक्काको दुईटा पाटो हो, जलवायु र एयर पोल्युसन भनेको। जलवायु परिवर्तन किन भयो त भन्दा एयर पोल्युसनको जुन चाहिँ कार्बन डाइअक्साइड बढेर मिथेन बनेर, यो भनेको वायु प्रदूषणको स्रोतहरू होइन, प्रदूषणको पोल्युटेन्ट्सहरू। त्यसैले जलवायु परिवर्तन किन भयो त भन्दा फर्स्टमा वायु प्रदूषण भएरै हो। जलवायु परिवर्तनमा दिने अनुदान पनि डोनाल्ड ट्रम्पले नदिने भनिदिइसकेका छन्। अब त नदिने भनिसक्यो, त्यो पनि नआउने भयो होइन? शासकहरूलाई कुनै मतलब छैन। के गर्नु पर्ला? जलवायु परिवर्तनको एउटा कारण र कारक मध्ये यो अहिलेको वायु प्रदूषण पनि हो। तपाईले भन्नुभयो एउटा सिक्काको दुई पाटा। त्यही भनेको अब सबभन्दा पहिला त उहाँहरूले भनिसक्नुभयो, यो हाम्रो चाहिँ मैले सुरुमै पनि भने कहिले पनि प्राथमिकतामा परेन एयर पोल्युसन। अहिले जबकि 1 नम्बर रिस्क फ्याक्टर हो होइन, उहाँले भने जस्तो 4800 मर्या भन्दा अहिलेको त अप्ठ्यारो हुन्छ। एकजना नेता जल्नुभयो, त्यसपछि जलन सम्बन्धी हस्पिटल खोल्नुपर्छ भनेर अहिले चर्चा बहस भइरहेछ, त्यो प्रक्रिया सुरु भइरहेछ। यहाँ ज्यानै जानुपर्छ कि यहाँ कार्यान्वयन ज्यान जानुपर्छ। अब तपाईले थाहा नभएर हो होइन, वायु प्रदूषणले यहाँ नेपाली मान्छेहरूको काठमाडौँको 3 वर्ष कांग्रेस सांसद चन्द्र जलन भयो, कम भएको छ, बल्ल तल्ल बाँच्नु। उहाँले अहिले पहल गर्नु भएको छ कि उहाँले जलन सम्बन्धी हस्पिटल खोल्नको लागि प्रक्रिया सुरु गर्न खोज्दै हुनुहुन्छ। अब यो पनि यस्तै हुनुपर्ने हो, 2 जना शासकहरूको ज्यान जानु पर्ला छ।
ज्यान त गइरहेछ भने नि सबै गइरहेछ उहाँहरूले थाहा पाउनु पर्यो भन्ने खोजे कि उहाँहरूलाई पर्नु पर्यो उहाँहरू घरमै पर्नु पर्ला जस्तो अहिले अब 3 वर्ष त हाम्रो आयु घटेको छ काठमाडौँको र तराईको हेर्ने हो भने अझ 4 देखि 5 वर्ष घटेको छ त्यहाँको मान्छे आयु त बढ्या छ भन्दैछ नि त कहाँ आयु घट्या छ आयु घट्या छ अहिले घट्या छ वायु प्रदूषणले गरेर विश्व विकासहरू त संसदमा आयु बढेको छ भन्ने भाषा वायु प्रदूषणले गरेर पछि वायु प्रदूषणले हाम्रो आयु घटिरहेछ बढेको छैन घटिरहेछ डाक्टर साहब हाम्रो आयु घटिरहेछ बढेको होइन दुईटा कुरा अब उहाँले भन्नुभएको कुरा चाहिँ नेपालीको सरदर आयु पछिल्लो 30 वर्ष 40 वर्षमा बढेको छ त्यसलाई नकार्न सकिँदैन बढेको छ तर वायु प्रदूषणमा एक्सपोज भएका कारण हाम्रो उमेर चाहिँ घटिरहेको छ बुझ्नुभयो सो विभिन्न फ्याक्टर हुन्छ नि चाहिँ लाइफ एक्सपेक्टेन्सीका विभिन्न फ्याक्टर अन्य रोगहरू पनि हुन् अन्य रोग होला होइन स्वास्थ्य चाहिँ भनौँ स्वास्थ्य संस्थापतिको पहुँच होला त्यो कुराहरू बढिरहेकै छ हामीले किनकि जुन मानकहरू देखिएको छ त्यो मानकहरूलाई नकार्न त हुँदैन तर वायु प्रदूषणले त्यसलाई अलिकति भयो भने त घटाएको छ त्यो उमेरलाई त घटाएको छ अन्तिममा डाक्टर मास्के अब भनिदिनुहोस् त यो सबै समग्र विषय हामीले उठान गऱ्यौँ निष्कर्ष के दिन चाहनुहुन्छ तपाईँ यो गर्दा अहिलेको जुन खालको अप्ठ्यारो स्थिति आएको छ दुर्घटना अथवा यो प्राकृतिक प्रकोप आएको छ यसबाट जोगिनको लागि के गर्ने यसबाट जोगिनको लागि बाँच्नु त पर्यो हामीले भन्नु खोज्नु भयो कि शासकहरूले पनि तपाईँ हामीले पनि सबैलाई हैन त्यो नीतिगत रूपमा अघि उहाँले नागरिकले भनिसक्नुभयो खासमा भन्ने हो भने सबभन्दा पहिला त सरकार चेतनशील हुनु पर्यो त्यसलाई एजेन्डामै ल्याउनु पर्यो र त्यस्तै गरेर अब हुँदै नभएको पनि हैन खासमा भएको त छ पुग्या छैन भन्नुपर्छ त्यो पर्याप्त छैन पर्याप्त हुनु पर्यो नागरिक हुनु पर्यो बनेको ल एन्ड रेगुलेसन आउनु पर्यो यो डाक्टर उप्रेती अन्तिममा अनि हामीले पनि डाक्टर के भन्दै हुन्थ्यो तपाईले डाक्टर साहब के भन्दै हुन्थ्यो मास्के डाक्टर साहब हजुर के भन्दै हुन्थ्यो अनि हामीले पनि आफ्नो तर्फबाट हुन सक्ने काम गर्नु पर्यो नागरिक पनि सचेत हुनु पर्यो एड गर्छु म अलिकति किनकि पोल्युसनको अघि सोर्स कुरा गरौँ नि सोर्स त हामी नै हौं त्यसैले नागरिक सचेत हुनु त एकदम इम्पोर्टेन्ट छ समुदाय स्तरमा हामीले काम गर्नु जरुरी छ हाम्रो वरिपर चाहिँ पोल्युसन निकाल्ने सोर्सहरू छ भने त्यसलाई चाहिँ कर्ब गर्न हामी समुदाय स्तरबाट पनि सक्छौं जस्तो फोहोर बाल्ने चाहिँ भन्ने हामीले बानी या वनमा डढेलो लगाउने धरि चाहिँ यो राम्रो कम्पोस्ट हुन्छ भनेर चाहिँ मान्छेले नै पनि लगाइरहेछन् कि इन्टेन्सनल फरेस्ट फायर्सहरू पनि छन् म ठ्याक्कै प्रसंग जोडी यो अहिले जुन खालको अवस्था देखिएको छ स्वास्थ्य अभियान सुरु गर्नुपर्छ पर्दैन स्वास्थ्य सम्बन्धी अभियान त सुरु गर्नुपर्छ नै त्यसमा त कुनै शंकै छैन अहिले तत्काल यही विषयलाई यही वायु प्रदूषणको विषयलाई स्वास्थ्य अभियान सुरु गर्नुपर्छ पर्दैन एकदम सबभन्दा एकदमै गर्नुपर्छ गर्नुपर्ने नगर्ने त कुरै छैन किनकि यसले त सबभन्दा पहिलो कुरा त हामीलाई अब विभिन्न अरू कारण छ हिमाल कालो भइरहेछ भन्नेदेखि लिएर त ती हिमाल नाङ्गा भइसके सबभन्दा पहिलो त हामीलाई बिरामी नै बनाइरहेछ नि यसले सबभन्दा पहिलो कुरा त हामीले प्रोड्युस गरेको पोल्युसनले हामीलाई नै खराबी गरिरहेको छ त्यसैले सरकार त सबभन्दा बढी रेस्पोन्सिबल हुनुपर्छ सरकार नै हो तर जनता पनि रेस्पोन्सिबल हुनुपर्छ समुदाय पनि रेस्पोन्सिबल हुनुपर्छ पक्कै पनि ठ्याक्कै समय सकियो मसँग अन्तिममा डाक्टर उप्रेती पूर्व सूचना पूर्व कार्य र हामीले चाहिँ अब जुन अघि आउनुभयो जो पोल्युसनको हिसाबले के आउँदैछ भन्ने कुरा चाहिँ हामीले रिएक्टिभ हुने होइन कि प्रोएक्टिभ मेजर पूर्व तयारीका साथ हामी कहाँ कुनै पनि प्राकृतिक प्रकोप हुन सक्छ अस्ति बाढी पहिरो गयो अब अहिले यो वायु प्रदूषण आछ अहिले तपाईँ लु भन्नु जे पनि आउन सक्छ सचेत भएर बस्नु पर्यो राज्य र नागरिक ठ्याक्कै समय सक्यो तपाईहरु तीनजनालाई यो महत्त्वपूर्ण समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी अहिले देखिएको हाम्रो आकाश ठ्याक्कै छोपिएको छ वायु प्रदूषणले र यो प्रदूषणले ज्यानसम्म लिन सक्छ र क्यान्सर सम्मको रोग छ ल्याउन सक्छ शासकहरू के हुनुपर्छ कति सचेत हुनुपर्छ र के गर्नुपर्छ नीतिगत रूपमा र नागरिक कति सचेत हुनुपर्छ यिनै विषयवस्तुमा आज हामीले छलफल गर्यौं आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वातावरणविद र वातावरण विज्ञानको केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागकी पूर्व प्रमुख डाक्टर प्राध्यापक रेजिना मास्के त्यसैगरी छाती रोग विशेषज्ञ डाक्टर प्राध्यापक अशेष ढुङ्गाना र त्यसैगरी जलवायु तथा विपद व्यवस्थापन विज्ञ डाक्टर धर्मराज उप्रेती आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंगका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार